अहिलेको समयमा तपाईँ ओपिनियन कसरी बनाउनुहुन्छ? किनभने सबैभन्दा इम्पोर्टेन्ट कुरा आजको दिनमा मान्छेले ओपिनियन कसरी बनाउँछ भन्ने इम्पोर्टेन्ट हो, किन बिकज अफ सोसियल मिडिया, जुन म पछि आउँछु सोसियल मिडियामा। तर तपाईँले हिजो पनि एउटा पोस्ट गरिराख्नु भएको थियो, मतलब अस्ति हुँदै, तपाईँ ओभरअलै भन्न चाहन्छु होइन, अथवा तपाईँले के अरे भिडियोमै बनाएर पनि हाल्नुहुन्छ होइन कतिपय केसहरू, अगेन त्यसको बारेमा पनि म पछि आउँछु। तर तपाईँको आजको दिनमा ओपिनियन कसरी फर्म हुन्छ, त्यसमा कतिको कन्सियस हुनुहुन्छ? मेरो ओपिनियन कसरी फर्म हुन्छ भन्ने कुरा त एउटा त टपिकले डिसाइड गर्छ। त्यो टपिकमा बोल्नु पर्ने हो कि बोल्नु नपर्ने हो, त्यो मेरो म्याटर, मेरो अलिकति हुन्छ नि, त्यसले मलाई कतिको छोको छ भन्ने कुराले असर गर्छ। म त्यसमा डिनाइ गर्छु। आफ्नो आफ्नो एक्सपर्टिज जस्तो हुँदै जान्छ कि, जस्तै कोही हुनुहुन्छ जो चाहिँ अलिकति वातावरण सम्बन्धी अलिक बढी बोल्न चाहनुहुन्छ होइन। म अलिकति मानसिक स्वास्थ्य सम्बन्धी बोल्न चाहन्छु, कम्युनिटी कल्चर सम्बन्धी बढी बोल्न चाहन्छु, महिला अधिकारको विषयमा अलिकति बोल्न चाहन्छु। तर त्यसको मतलब यो होइन कि म भनौँ न अब एनिमल राइट्सको बारेमा चाहिँ म मान्दिनँ भन्न खोजेँ होइन। तर त्यो सायद मेरो जुन इम्प्याक्टफुल कुरा, वर्ड्स होइन, फिलिङ्स, म आफूले यो कुरा बोल्दा ल्याउन सक्छु, त्यो कुरा चाहिँ त्यसले बोल्दा नल्याउन सक्छु कि भन्ने कुरामा पनि मेरो ओपिनियन फर्म हुन्छ एउटा। अर्को कुरा चाहिँ त्यो कतिको ब्लोन अप भइसकेको छ भन्ने कुराले नि हुन्छ। यदि सबैजनाले कुरा गरिरहेछ भने मैले एकजनाले नबोल्दा केही पनि हुँदैन जस्तो पनि मलाई लाग्छ। त्यही भएर मलाई कतिचोटि बोल्नुस् न दिदी भनेर पठाउनु हुन्छ धेरैजनाले होइन। अब त्यो सबैले त बोलिसक्यो, सबैले बोल्ने कुरा बोलिसक्नु भयो, मेसेज गइसक्यो, म किन बोल्नु भन्ने कुरा हुन्छ। ओपिनियन आफूले फर्म गर्दाखेरि सायद यहाँले बायसेसहरूको कुरामा चाहिँ जान खोज्नु भएको होला होइन। म चाहिँ सबै कुरो छोडेर इम्पथाइज गर्न ट्राई गर्छु, जति सक्दो आफूले गर्न सक्ने हो त्यो इम्पथाइज गर्न ट्राई गर्छु। एन्ड द्याट इज हाउ आई इभेन्चुली फर्म माई ओपिनियन अन समथिङ होइन। एउटा त त्यो लिगल्ली राइट हो, मोरल्ली राइट हो, एथिकल्ली राइट हो, यो सबै कुरामा जान्छु। अनि त्यो सबै गइसकेपछि के मैले यो कुरामा बोल्न मिल्छ र भन्ने कुरा पनि सोच्छु होइन। त्यसमा पनि आफूलाई पनि वे गर्नुपर्छ कि म कतिको छु त भन्ने कुरा वे गर्नुपर्छ, अनि मात्रै बोल्छु। कोभिडकै कुरा ल्याउँछु ल म यहाँ। मैले लेखेँ पनि अलि ढिला लेखेँ मैले। कोभिडको लकडाउन जब यो दोस्रो लकडाउन सुरु भयो, मैले एउटा पनि कोभिडको बारेमा पोस्ट लेखिनँ कि, कोभिडको पोस्टै लेखिनँ मैले के पनि लेखिनँ, कसैलाई पनि लेखिनँ। सबैजना सामाजिक सञ्जालमा यो त्यो भनेर लेखिरहनु भएको थियो, स्टे सेफ होइन, स्टे होम, यो त्यो भनेर। त्यो जस्तो ठुलो हिपोक्रेसी मैले अहिलेको टाइममा 2021मा त्योभन्दा ठुलो हिपोक्रेसी मैले देखेकै छैन कि। अनि त्यो दिन मैले त्यो समयमा केही महिना केही हप्ता मैले त्यो लेखेको भए म सबैभन्दा ठुलो हिपोक्रेट हो कि है। किनभने तपाईँ लकडाउन भन्दा 1 महिना अगाडि जानुस्, म कन्सर्ट गरेर आएको मान्छे हो, म मात्र होइन सबैजना होइन। मैले इभेन्ट होस्ट गरेँ, म मात्र होइन, त्यहाँ धेरैजना हुनुहुन्थ्यो। हामी गयौँ, हामी खुलेआम साथीभाइसँग भेट्यौँ, मैले बिहा अटेन्ड गरेर आएँ। कुन मुखले बोलौँ म भन्ने कुरा हो कि होइन, कुन मुखले बोलौँ म भन्ने कुरा चाहिँ मैले धेरै सोचेँ क्या त्यो बेला। अनि म त्यो बोल्न लायकै छैन कि 100% मैले कसैलाई स्टे होम गाइज, स्टे सेफ, वेयर योर मास्क, स्यानिटाइज योर ह्यान्ड भन्ने लायकमा म छँदै नै छैन। मैले त्यो लेभल गिराइसकेँ क्या आफ्नो। त्यही भएर त्यो विषयमा म बोल्दिनँ कि। सो या आफ्नो ओपिनियन फर्म गर्दाखेरि, ओपिनियन सामाजिक सञ्जालमा अथवा कतै दिँदाखेरि चाहिँ म त्यो बोल्न सक्ने लायकको छु कि छुइनँ भन्ने कुरा पनि सबै त्यो राइट हो कि रङ हो यो सबै डिसाइड गरेपछि मुनि लास्टमा चाहिँ तैँले बोल्न मिल्छ भनेर सोध्छु म आफूलाई। त छस्, ठिक ठाउँमा छस्, तेरो लेभल छ यसमा भनेर सोध्छु म आफूलाई। छैन भने बोल्दिनँ, छ भने बोल्छु। किनभने मैले यो प्रश्न किन गरेको भने नि, जस्तो आजको दिनमा ओपिनियन फुल्ली बेस्ड अन सोसियल इन्फ्लुएन्सरको स्ट्याटस मार्फत क्या, अनि पोलिटिसियनको स्ट्याटस। अनि मलाई के लाग्छ भने, अनि मलाई प्रब्लम त्यहाँ पनि किन छ भने, मान्छेको अगेन म यहाँ सोसियल इम्प्याक्टकै कुरा गर्दैछु, नट अ पर्सनल चोइस हो। तर तपाईँको सामाजिक उत्तरदायित्व छ भने तपाईँले 2 शब्दमा कुनै पनि एउटा कम्प्लेक्स सब्जेक्टलाई 2 शब्दमा यस्तो भनेर डिक्लेयर गरिदिनुहुन्छ र तपाईँलाई फलो गर्ने 10,000 मान्छेमा 100 जनाले पत्याइदिन्छ त्यो चिज, एक्सट्रिमली पत्याउँछ भने त्यहाँ प्रब्लमेटिक छ भन्ने कुरा होइन। अनि यो ओपिनियन फर्मेसनको कुरा चाहिँ अगेन म आफै पनि सिक्छु होइन। नि कस्तो हुँदो रहेछ भने, यसै कति सामान्य तरिकाले लेख्दै हुन्छ क्या स्ट्याटसहरू, किन कसरी के अलिकति एक्सप्लेन गरिदिनु पर्यो नि कि यस्तो हो है भनेर, कि तपाईँ एजुकेट गर्न खोजिराख्नु चाहिँ एडभोकेट गर्दै हुन्छ नि, तर त्यो छैन। 2 लाइनमा यस्तो हो,
स्लाइटली भर्डिक्ट दिए जत्तिकै अनि त्यो कुराले चाहिँ गर्छ अनि त्यो फर्मेसन ओपिनियन फेरि आजको दिनमा हेर्नु कति बबलमा बस्छौँ हामी एउटा मात्रै न्युज आउँछ अनि घरि अर्को न्युज हेर्नै पाउँदैनौँ भोलिपल्ट अर्को नेरेटिभ आइसकेको हुन्छ सो थिङ्स आर लाइक त्यो हिसाबले सोधेको थिएँ कि मैले अनि अगेन तपाईँको कुरा एकदमै मलाई चित्त पनि बुझ्यो होइन हजुर ब्याकग्राउन्ड दिन एकदमै जरुरी छ म त्यही भएर ट्विटरमा बस्दिनँ किनभने ट्विटरमा पहिला अब अहिले त छ कि छैन शब्द लिमिट ट्रु अहिले पनि छ एन्ड एभ्रिथिङ सो कल्ड इन्टेलेक्ट भएर है त्यो अर्कै अनि स्युडो इन्टेलेक्ट म आफूलाई इन्टेलिजेन्ट मान्दिनँ होइन मेरो ओपिनियन छ तर त्यसले मलाई इन्टेलिजेन्ट बनाउँछ भन्ने छैन होइन तर म एकदमै बायसेस हुनु हुँदैन म मल्टिकल्चरलिजम भन्ने वर्ड चाहिँ मेरो फेभरेट हो कि मल्टिकल्चरलिजम भनेको चाहिँ अब जस्तै एजमा हामी फरक छौँ हामी रङको रूपमा फरक छौँ होइन यो फरक मात्रै भनेको है सानो ठुलो भन्न खोजेको होइन है इक्वालिटी डेफिनेटली छ डिफरेन्सेस हेर्नु न जेन्डरको डिफरेन्सेस छ तपाईँहरूको जेन्डर भित्रै पनि डिफरेन्सेस छ होइन अनि त्यो चाहिँ रियालिटी हो के त्यो रियालिटी हो र मैले यो लेख्दाखेरि कुन हिसाबले चाहिँ कसैलाई हुन्छ नि हर्ट हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एकदम सोचेर लेख्छु त्यही भएर म ट्विटरमा त्यति एक्टिभ पनि छैन एकदम वर्ड लिमिट छ क्या त्यसमा धेरै कुरा एक्सप्लेन गर्न सकिँदैन क्या ट्विटर इज टु ब्रुटल फर मी सो इन्स्टाग्राम इज मच इजियर त्यसमा लामो लामो कुराहरू लेख्न पढ्नेले कमसेकम पुरा पढ्नुहुन्छ कि जस्तो लाग्छ होइन सो या ब्याकग्राउन्ड दिन जरुरी छ मैले रिसेन्टली नो नेक्स्ट क्वेसन भन्ने पेजको अगेन्स्टमा लेखेको पनि हो होइन इन्स्टाग्राममा स्टोरी नै गयो मैले उहाँलाई ट्याग पनि गरेँ उहाँहरूले यस्तो हेर्नुभयो जस्तो लागेन मलाई सो कस्तो भन्दाखेरि अहिलेको समयमा अब उहाँहरूले केही लेख्नुभयो र उहाँहरूले आफ्नो भर्डिक्ट दिनुभयो उहाँहरूलाई 23,000ले फलो गर्दो रहेछन् 29,000ले फलो गर्दो रहेछन् 29 कति थियो अझ फेसबुकमा 65,000ले फलो गर्दो रहेछन् होइन द्याट अनि फेरि उहाँहरूको जुन प्लेटफर्म छ त्यो चाहिँ अब अलिकति इन्फर्मेसन रिलेटेड प्लेटफर्म भयो अनि एज अ जर्नलिस्ट स्टुडेन्ट तपाईँले जर्नलिजमको स्टुडेन्ट तपाईँ बुझ्नुहुन्छ होला होइन पत्रकारितामा यहाँले पढ्नु भएको छ तपाईँलाई भर्डिक्ट दिने अधिकार छैन नि त होइन जबसम्म त्यो निस्किँदैन स्पेसली पोलिटिकल कुरामा त्यहाँनिर निकालिन्छ त्यसपछि जुन त्यो हेट त्यहाँबाट ब्रु हुँदै जान्छ ग्रो हुँदै जान्छ त्यहाँ सुन्दै जानुभयो भने त्यो सिङ्गै कम्युनिटीलाई हेट्रेट आउँदै जान्छ क्या एउटा कम्युनिटीलाई बायस गर्ने चाहिँ त्यो एउटा क्लस्टर निस्किन्छ सो आफूले के लेख्छु तपाईँले इन्फर्मेसन दिनु भएको तपाईँको पर्सनल पेज हो तपाईँले मेरो पर्सनल ओपिनियन हो अथवा यो हो यो यस्तो हुने रहेछ त्यही भएर मलाई चाहिँ यस्तो लाग्यो भन्ने कुरा चाहिँ तपाईँले जबसम्म त्यसलाई एउटा ढाँचा दिन सक्नुहुन्न तबसम्म चाहिँ नलेख्दै बेटर हुन्छ ट्रु र अगेन अनि यसमा चाहिँ कस्तो पनि हुन्छ नि भर्डिक्टको कुरामा म जस्तो अगेन के यो कस्तो नि पोलिटिसियनलाई हेर्ने दृष्टिकोण नि जस्तो पोलिटिसियन भन्ने चाहिँ तपाईँलाई दिमागमा हाम्रो के छ भने ओके यो फ्रड हो यसलाई जे भन्दा नि हुन्छ भनेर होइन अनि मेरो प्रब्लम यहाँ अस्ति मैले एउटा भिडियो बनाएँ केमा भन्दाखेरि वन मन्त्री हुनुहुन्थ्यो उहाँ प्रेमाले उहाँले फोटो छाप्नु भएरै बाँड्नु भएछ मैले के भने नि ठिक छ त भने किन भन्दाखेरि किनेर बाँड्नु भएर चाहिँ पछि उहाँको बिल आयो त्यो बिल आउनुभन्दा अगाडि के लेख्यो भन्दाखेरि उहाँलाई वन मान्छे भन्यो उहाँको शारीरिक बनावटलाई लिएर जे भन्यो होइन अनि मेरो प्रब्लम त्यहाँ छ मलाई के भने नि कि यो रङ हो उहाँ पोलिटिसियन होला उहाँको हिजो कार्बन डाइअक्साइड आउँछ भन्नुभयो होला मलाई मतलब भएन तर आज उहाँले बाँडेको काम पनि ठिक छ र एउटा आम मान्छेले बाँड्दा भगवान हुने अनि उहाँले बाँड्दा चाहिँ फरक हुने अनि उहाँलाई फेरि शारीरिक बनावटलाई लिएर चाहिँ टिप्पणी किन गर्ने हामीले त्यो अधिकार त हामीसँग पनि छैन नि त उहाँले सो यो कुराहरू चाहिँ हाम्रो प्रिकन्सिभ आइडिया छ नि त जस्तो नेता भन्ने चाहिँ अब तपाईँ हेर्नु न विद्या भण्डारीको केसमा मैले भन्न लाग्थेँ म त्यही अनावश्यक रूपमा जोड दिन्छन् कि के भन्दाखेरि केपी ओलीसँग सम्बन्ध हामीलाई थाहा छ मैले चिन्छु उसलाई मलाई के थाहा छ मेरो प्रधानमन्त्री राष्ट्रपति हो थाहा छ तर म को हो उसको जिन्दगीको उहाँलाई अझ स्लट शेमिङ बेसी हुन्छ होइन हामीले थुप्रै भिडियोजमा पनि देख्न सक्छौँ उहाँलाई धेरै नराम्रो क्यारेक्टर्सलाई पोइन्ट आउट गरेर चाहिँ गाली गरिएको हुन्छ होइन बेस्या रन्डी यताउति भनेको पनि धेरै देखेको छु है अनि त्यो अस्ति उहाँकै कुरामा पनि त्यो दिन म फेरि कुरा निकाल्छु यही मैले हिजो जुन टपिकमा बोलेको त्यही टपिक नै हो क्या यो जुन मैले नो नेक्स्ट क्वेसनसँग रिलेट गरेँ ठ्याक्क कसैले त्यो फोटो निकालिदियो अनि योसम्म गर्न थाले नेताहरूले भनेर भनियो होइन त्यसको ब्याकग्राउन्ड छँदै छैन त्यसपछि त्यो न्युज दिनभरि सर्कुलेट भएको हो कि खासमा अनि दिनभरि सर्कुलेट हुँदाखेरि फेरि उहाँले किनेको रहेछ भन्ने कुरा आउट भयो होइन त्यसपछि फेरि अर्को के न्युज निस्केछ भन्दा उहाँले किन्दा त उहाँलाई झन् बढी पैसामा किन्नु भएको रहेछ भनेर त्यसमा पनि उहाँको मजाक उडाइयो होइन अगेन सो कस्तो भन्दाखेरि त्यो न्युज
एक दिनमै त्यो न्युज कति हिसाबले चेन्ज भयो र कति हिसाबले हामीले आफ्नो भ्युजहरू चेन्ज गर्यौं, अडियन्सेसहरूले आफ्नो भ्युजहरू चेन्ज गर्नुभयो भन्ने कुरा त्यो एक्जाम्पल मात्रै हो क्या। सो आफूले रिसर्च गर्नु चाहिँ एकदमै जरुरी छ कि। जस्तै न्युज हेर्नुहुन्छ भने पनि यहाँले एउटा अनलाइन मात्रै नहेर्नु, त्यही टपिकमा 2-3टा अनलाइन खबर हेर्नै पर्छ। किनभने न्युज मिडियाज आर अल्सो भेरी बायस्ड नि। मैले त्यसकै बारेमा हिजो भिडियो पनि निकालेको छु थारूवाट आन्दोलनलाई लिएर होइन। जुन हिसाबले न्युज निकालिएको थियो यति अनक्लियर न्युज थियो कि थारूहरू त टेररिस्टै हो भन्ने कुरा त्यो बेला निस्केको थियो कि। एन्ड द्याट वाज वान अफ द मोस्ट प्रब्लमेटिक थिङ्स, किनभने त्यसले धेरै असर परेको छ सामुदायिक रूपमा। सो आई मिन यो कुराहरू अब खोइ कहिले कसरी कसले बन्द गर्न सक्छ, कसरी बनाउन सकिन्छ, यो एकदमै गाह्रो छ होइन। यस्तो छ त्यसमा म तपाईँको त्यो भिडियोकोमा त आउँछु नै होइन। तर अगेन यो स्लट सेमिङको कुरामा चाहिँ म फेरि के पनि मान्छु भने यहाँ विद्या भण्डारीको मात्रै स्लट सेमिङ हुँदैन। स्लट सेमिङ अब मेललाई के भन्छ थाहा भएन, तर मेल सेमिङ पनि उत्तिकै हुन्छ। केपी ओलीको कमेन्टमा पनि जाने भने त्यहाँ निजी जिन्दगीमै गर्ने हो क्या मान्छेले कमेन्ट। यो चाहिँ कस्तो उदाहरण म तपाईँलाई दिन्छु। तपाईँ लास्ट इयर नै हो यो महानायकको केस आएको थियो नि, जुन कुरा मलाई मान्दिनँ पनि थिएँ म। दिपाश्री निरौलाले उहाँले एक्नोलेज गर्नुपर्छ भन्ने मान्छे थियो, तर कस्तो भइदियो भने त्यहाँ चाहिँ एक त महानायकको केस थिएन, महानायक बनायो अनेक बनायो, ठिक छ ल त्यो पनि। अनि त्यहाँ के भयो भने स्लट सेमिङ गरियो उहाँलाई, त्यो त रेगुलर छँदैछ होइन। तर उहाँलाई मात्रै होइन दिपक राजगिरीको कमेन्ट सेक्सन पनि कुनै राम्रो थिएन, त्यहाँ पनि नेक्स्ट लेभलको स्लट सेमिङ थियो। तर कुरा चाहिँ के मात्रै आइदिन्छ भने फिमेल भएपछि स्लट सेमिङ बढी हुन्छ भन्ने आउँछ। दुइटै रङ हो क्या। हामीले बुझ्नु चाहिँ त्यो पर्यो कि दिपक राजगिरीकोमा आएको त्यो के सेम गरेछ त्यो पनि रङै हो, यता आएको कुरा पनि रङ नै हो। यो यसरी चाहिँ कहिले पनि आउँदैन। निजी जीवनमा चाहिँ उ गर्नु भएन, लजिकल हुनु पर्यो। जस्तो तपाईलाई यदि विद्यादेवी भण्डारी राम्रो लिडर होइन जस्तो लाग्छ भने लजिक पाइयो, किन पाइएन? तपाईँ देशको नागरिक हो, तपाईँ भन्नुहोस् के गर्नुभयो उहाँले भनेर होइन, भन्नुहोस्। उहाँको रहन सहनसँग तपाईँलाई समस्या छ, तपाईँलाई लाग्छ राज्यले चाहिँ बढी खर्च उहाँमा गरिरहेछ, भन्नुहोस्। त्यो किन भन्न पाउनुहुन्न? तपाईँले पाउनुहुन्छ, देशको नागरिक हो तपाईँ, तपाईँको पैसा हो, त्यो गर्नुहोस् त्यो होइन। अब तर त्यसपछि योसँग सुत्यो त्योसँग, द्याट्स नट निडेड, द्याट इज नट निडेड एट अल। इनफ्याक्ट एक्टर्सहरूको पनि के त्यसपछि बढी फ्याब्रिकेटेड हुँदै गएको के यो फिल्ड भनौँ न, एकदम फ्याब्रिकेटेड छ के मिडिया, एकदमै फ्याब्रिकेटेड, एकदम रियल छँदै नै छैन कि, सबै कुरा बनावटी के। यो हुनुको कारणै के हो भन्दाखेरि चाहिँ अब त्यो जस्तै कोही एक्टर छ उसले नराम्रो एक्टिङ गर्यो भने उसको पर्सनल लाइफमा आइदिनुहुन्छ कि, त्यो गर्नै पर्दैन। उसको एक्टिङ नराम्रो छ भन्नुहोस् न, उसले एक्टिङ सिक्नुपर्छ भन्नुहोस्, तपाईँ त्योमा जानुहोस् न, त्यो टेक्निकलिटीमै जानुहुन्न कि, हाम्रो पर्सनल लाइफमा जानुहुन्छ, त्यसपछि फ्याब्रिकेटेड हुन थाल्छ। मैले अस्ति एउटा मेरो मोहकवाला पिक्चरमा लेखेको पनि छु, अनि यो त्यहीसँग रिलेटेड हो कि हामीले फर इयर्स होइन आफ्नो, अनि म त अब यो साइडमा पनि छु नि त, मलाई थाहा छ नि त, एक्टर्स एक्ट्रेसेस मिडिया पर्सनालिटी मिस नेपाल सब थाहा छ नि त होइन। हामीले यति उहाँहरूलाई जज गरिसक्यौँ कि उहाँहरूले अब फ्याब्रिकेटेड कन्टेन्ट मात्रै दिइरहनु भएको छ कि है। सो सिम्पल स्विट होइन, सिम्पल स्विट पोलाइट त्यो एउटा कन्टेन्ट त्यो एउटा फ्याब्रिकेसन भइसक्यो कि। पछाडि के हुनुहुन्छ उहाँहरू मलाई थाहा छ, उहाँहरू कस्तो हुनुहुन्छ मलाई थाहा छ, उहाँहरू कति पार्टी गर्नुहुन्छ मलाई थाहा छ। if there is any alcohol or cigarette involved in it होइन, रङ होइन त्यो, रङ होइन, त्यो उहाँहरूको लाइफ चोइस हो। धेरै काम गर्नुहुन्छ, एउटा विकेन्ड उहाँहरूले डिजर्भ गर्नुहुन्छ, साथीहरूसँग डान्स गर्न पाउनुहुन्छ। तर के हुन्छ भन्दाखेरि त्यो हाल्यो भने चाहिँ फलोवर्स बढ्दैन अरे, मलाई यो भनिएकै हो, एकदम फेमस मान्छेले मुखमा भनेको। हजुर हजुर हजुर, फेमस मान्छेले मुखमा भनेपछि मैले आम्मा यति साह्रो फ्याब्रिकेसन लाइफमा, यति साह्रो फ्याब्रिकेसन जस्ट बिकज युर इन मिडिया, इट्स नट निडेड म्यान। अब गल्ती सबैले गरिन्छ, एउटा फेजमा सायद कोही ड्रङ्कर हुन्छ होला भने उसले त्यो छोड्छ, त्यो ड्रिङ्क उसले किन गर्यो होइन, सब्सटेन्स अब्युज केसँग रिलेटेड छ, मेन्टल हेल्थसँग रिलेटेड छ, यस्तो कुराहरू जति अझै छोपिँदै फ्याब्रिकेटेड भइसक्यो कि। ट्रस्ट मी, मोस्ट अफ द थिङ्स 90% of things people do in social media, the media personalities, so lies भइसक्यो। 99.99% भन्ने गर्थे, तपाईले 90 भन्नु हैन, किन थाहा छ? अलिकति द बेनिफिट अफ डाउट दिनु पर्यो नि त। ओके, सो यस्तो हुन्छ क्या, त्यो त छ, किनभने म नेक्स्ट लेभलको त्यो अगेन राइट र रियल टकको कुरा आउँछ क्या। तपाईँ राइट टकमा के हुन्छ, जे सुन्न चाहन्छ दर्शकले त्यही सुनाउनुहुन्छ, तपाईँ वाह भन्ने हुन्छ। रियल टकमा के हुन्छ, तपाईको कमजोरी देखिन्छ, कमजोरी देखिनु भनेको त पाप हो, ओहो म। सो यो त नेक्स्ट लेभलमा जान्छ। तर अगेन यो चाहिँ
तर मलाई कस्तो लाग्छ भने नि यसमा दोहोरो भूमिका पनि छ। मैले पछिल्लो समय त तपाईँले एक्टिङ फिल्डको एक्टिङको कुरा बाहेक सबै गरेको देख्नुहुन्छ इन्टरभ्यूमा। सिङ्गरलाई सिङ्गर बाहेक सबै गराइन्छ, त्यो यसको टेक्निकलिटीको कुरा गरिँदैन भने चाहिँ त्यो लेभलमा गएको छ क्या। त्यो रङ होइन, जस्तै कोही इन्टरभ्यू मैले लिँदाखेरि रङ होइन, तर मैले भन्नु खोजेको रेसियो चाहिँ ओके म कम्प्लिट गर्छु। जस्तो रेसियो चाहिँ हुनुपर्ने हो नि त भन्ने मलाई लागेको। मैले चाहिँ अब आई डोन्ट नो अबाउट अदर्स, म त्यति धेरै मैले अरूले लिनु भएको इन्टरभ्युजहरू खासै हेरेको पनि छुइनँ होइन। तर मलाई चाहिँ इन्टरभ्यू लिँदाखेरि उहाँहरूको पर्सनल साइडलाई अलिकति मिक्स गर्नुपर्छ कि जस्तो लाग्छ कि, किनभने एक्टर्स मात्र होइन भन्ने कुरा चाहिँ अलिकति क्ल्यारिफाई गर्नुपर्छ। उहाँको घरमा पनि कोही हुनुहुन्छ, उहाँ पनि भावना छ, उहाँहरूलाई पनि डर लाग्छ, उहाँहरूलाई पनि पर्फर्मेन्स एङ्जाइटी हुन्छ, यो सबै कुराहरू मिक्स गर्नुपर्छ कि। उहाँले कुनै गीत लेख्दाखेरि के सोच्नुभयो, उहाँले पहिलोपटक गीत कहिले लेख्नुभयो, स्टेजमा कहिले जानुभयो, यी सबै कुराहरू चाहिँ हुन्छ नि। एक किसिमले चाहिँ कोही यदि गीत सङ्गीतमा लाग्न चाहन्छ, कोही यदि एक्टिङ क्षेत्रमा लाग्न चाहन्छ भने उसको लागि चाहिँ एकदमै भ्यालुएबल हुन्छ जस्तो लाग्छ मलाई। सो यो कुराहरू चाहिँ अलिकति पर्सनल लाइफ अलिकति चाहिँ मिक्स गर्नुपर्छ जस्तो लाग्छ, त्यसले झन् रियल बनाउँछ नि त। एक्ज्याक्टली होइन, म रियल टक्कै उयसमा छु। तर अघि मैले पनि त तपाईँले सोधेँ नि अघि होइन, अनि तपाईँले भन्नुभयो होइन हामी नयाँ कुरा टपिकमा नि कुरा गऱ्यौँ, सोसियल इम्प्याक्टको कुरा गर्दैछौँ नि। सो कुरा त त्यही नै हो, तर मैले त्यो निजी जिन्दगीको भने होइन क्या, त्योभन्दा परतिरको भनेको थिएँ अगेन। तर त्यो तपाईँले क्रिएटिभ जस्तो क्रिएटिङ प्रोसेस सोध्नुहुन्छ भने त त्यो त टेक्निकलिटी नै हो नि त। मतलब तपाईँले कस्तो सम्झेर लेख्नुभयो भन्नुभयो भने पनि एउटा गायकलाई ओके त्यो त पार्ट अफ डिस्कसनै हो नि त। त्यो अगेन ग्रेट नै हो होइन। टपिकहरू के थियो अरू भनेर पो मैले हेर्नु पर्ने भयो त। केही छैन, लगभग सकि नै आँटो होला होइन। तर यो चिजहरू चाहिँ डिस्कसनमा आउनु पर्थ्यो। मलाई धेरै लामो समयदेखि म कन्ट्याक्ट गर्न खोजेको थिएँ, फिमेल पर्सपेक्टिभ मलाई चाहिरहेको थियो क्या यो चिजमा। अनि कसले दिने कसरी भन्ने पनि सोचिरहेको थिएँ, र एकदमै स्ट्रङली जो बोल्ने हुन्छ नि त्यो हिसाबले नै मैले खोजिरहेको थिएँ क्या। किनभने हामी चाहिँ जहिले पनि सोसियल मिडिया अगेन देखाउनको लागि मात्रै हुन्छ, ओहो म राम्रो छु ग्रेट छु भन्ने होइन। अनि म यो इयर्सभरि चाहिँ मैले रियलाइज गर्दै गएँ कि होइन, रियल टक त डिफ्रेन्ट हो। अनि हामीले त्यो फल्स तरिकाले उयो नै गर्नु हुँदैन। सोसियल मिडियाको युजले त हामीलाई त अर्कैतिर पो लाँदो रहेछ भन्ने नै लाग्दो क्या। त्यो मिडिया फिल्डमा त्यो धेरै हुन्छ क्या, यस्तो पर्सेप्सन अर्कै हुन्छ। एभ्रिथिङ इज फ्याब्रिकेटेड। तपाईँले भन्नुभयो नि अघि, यहाँ तपाईँको अब दुईटा वाल देखिरहेको छु मैले, अर्को वाल देखेँ भने छक्क पर्छ। म पनि अहिले यता बसिरहेको छु, तपाईँले उता हेर्नुभयो भने तपाईँले डिफ्रेन्ट देख्नुहुन्छ। सबै कुरो फ्याब्रिकेटेड हो। हाम्रो स्टुडियोज हेऱ्यौँ भने इट्स जस्ट वान वाल, अनि साइडमा अलिकति होइन हामीलाई चाहिँ के नै गरेको जस्तो लाग्छ। टिभी सुट गर्दाखेरि फिल गरेको थियौँ हामीले होइन। उहाँहरूलाई चाहिँ के नै, अस्ति एउटा सोमा एउटा स्टुडियो गएको थिएँ, अनि त्यहाँनिर भाइ चाहिँ फर्स्ट टाइम स्टुडियो आउनु भएको रहेछ। उहाँले म त यत्रो ठुलो मिडिया हाउस स्टुडियो कस्तो न होला भनेको, त यस्तो पो हुँदो रहेछ स्टुडियो भनेर भन्नुभएको थियो कि। सो जस्ट लेटिङ पिपल नो द्याट एभ्रिथिङ इज फ्याब्रिकेटेड। धेरै ठाउँमा चाहिँ दुईजना सँगै काम गरिरहनु भएको छ भने उहाँहरूको निजी जीवनमा उहाँहरू झगडा गरेको पनि हुनसक्छ, तर त्यो सिनको लागि उहाँहरू मिल्नुहुन्छ। कति समयमा हाँस्न मन लागेको हुँदैन, तर स्क्रिन अन भएपछि म हाँस्छु। फ्याब्रिकेसन होइन, मेकअप पनि फ्याब्रिकेसन, लुगा पनि फ्याब्रिकेसन, इनफ्याक्ट क्वेसन सेट गरियो पनि फ्याब्रिकेसन हो क्या। त्यो पनि फ्याब्रिकेसन। तपाईँले त एउटा सेट गर्नुभयो कि मलाई चाहिँ यो कुरा देखाइदिनु मन छ अडियन्सेसहरूलाई, एभ्रिथिङ इज फ्याब्रिकेसन। केही पनि म चाहिँ 100% मान्छेलाई भेटेको जस्तो रियल चाहिँ म मान्दिनँ कि। अनि त्यो मेरो फ्याब्रिकेटेड स्टोरी कसरी सेल हुन्छ भन्ने कुराको पनि डिसिजन उहाँहरूले पहिल्यै गरिसक्नु भएको हुन्छ। जस्तै मिडियामा म जब फर्स्ट टाइम आएँ, आइएम सरी हाउ मच टाइम डु वी हैव? म त फेरि एकदम बोल्छु मजाले। बोल्नु न, म फ्रीली म 3 घण्टा गरेर नि म त गफ गरिराख्छु, किनभने म पछि विस्तार एडिट गर्छु, मलाई एकदम मजा लाग्छ। ओके भन्नु। सो जब 2015 मा म पहिलोपटक मैले इभेन्ट अटेन्ड गरेको थिएँ, त्यो बेलामा चाहिँ भर्खर एउटा एकदमै एउटा कपलको ब्रेकअप भएको रहेछ होइन। अब मैले जब मेरो लागि चाहिँ त्यो एउटा उ भयो कि लाइन जस्तो भयो, बुझ्नुभयो? म यता थिएँ अनि मैले मिस नेपाल गरेँ, अनि मलाई त्यो इभेन्टमा उहाँहरूले पार्ट हुन बोलाउनु भयो। त्यो इभेन्ट कसरी बनाइन्छ भन्ने कुरादेखि नै म उहाँहरूको पार्टमा थिएँ। त्यसपछि म सिधै यो साइडमा आएँ है। यो साइडमा हुँदा मलाई त्यो कपाल राम्रै लाग्थ्यो, कपाल रहेछ ओ डेट गरिरहेको रहेछ यस्तो त्यस्तो होइन। त्यसपछि म जब यो साइडमा आएँ, मैले के फिगर आउट गरेँ भन्दाखेरि उहाँहरूले चाहिँ त्यो कन्ट्रोभर्सी क्रिएट गर्नको लागि चाहिँ फेक रिलेसनसिपमा बस्नु भएको रहेछ। अनि मैले
के फिल गरे भन्दा ओ माई गॉड यो ठाउँ यति यस्तो कसरी हुन सक्छ आई विल टेक यु ब्याक टु अगेन टु व्हाट आई बिलिभ इन मेरो त बेसिसै लभ हो नि त मेरो मामा पापाको लभ स्टोरी हैन लभ मेरो लागि बेस भनेकै लभ नै हो के है म एकैछिन पज भएँ कि मेरो दिमाग पनि चलेन मेरो हातहरू चिसो भयो सुन्दाखेरि यस्तो पनि हुन्छ भनेर के स्पेसली नेपालमा जस्तै मैले वर्ल्ड एन्टरटेनमेन्ट आइ एम अ बिग फ्यान सो मलाई थाहा छ बाहिर हुन्छ किनभने त्यहाँ त अब धेरै छ नि त त्यहाँ त करोडौँको कुरा हुन्छ यहाँ त त्यति छैन त्यस्तो गर्नुपर्छ जस्तो लागेको थिएन क्या मलाई बट फर सेन्सेसनलिजम मान्छेले त्यो गर्दो रहेछ कि है गर्ने रहेछ कि त्यसपछि तब धेरै कुरा थाहा पाउँदै गएँ द्याट इभेन्ट वाज डेफिनेटली वान अफ द मोस्ट इन्ट्रेस्टिङ वान अफ द मैले त्यही इभेन्टमा हो मैले सायद तपाईलाई लास्ट इयरको उयो थाहा छ के अरे आदित्य नारायण झा र नेहा कक्करको रिलेसनसिपलाई लिएर प्रमोट गर्न कत्रो हंगामा गरिएको थियो नेक्स्ट लेभलको थियो आदित्य नारायण झाले विवाह गर्ने अब फिक्स भयो डेट तोकेको थियो सम्म थियो लगभग त्यो थियो अनि पछि चाहिँ उनीहरूले आफैले एडमिट गर्नु पर्यो इन्टरनेट त अहिले त्यो पनि फाइदा छ नि त वाच डगहरू बस्या हुन्छ अनि पछि उनीहरूले एडमिट गरेको होइन त्यो अब प्रमोसनलाई गर्नुपर्छ अलिअलि भन्ने होइन अनि त्यो कुराहरू पनि आएको थियो जुन चाहिँ बिग कुरा तर हेर्नु त्यसले त नेक्स्ट लेभलको उयो असर त गर्छ नि होइन अर्को कुरा नि जस्तो के स्लाइटली जुन फेब्रिकेसनको कुरा गरिराखेको छु नि एक्सप्लोइटेसनको कुरा भनौँ न त्यो कुराहरू गर्दा चाहिँ स्लाइटली चाहिँ हेर्नु मले फाइनेन्सियल पाटो हेर्दाखेरि चाहिँ केही हदसम्म म जस्टिफाई गर्न सक्छु क्या त्यो चिजलाई जस्टिफाई किन भन्दाखेरि म आफैले पनि बुझ्दै गएँ मिडियाको उत्पत्ति हुन्छ नि यो मतलब म मिडिया फिल्डकै उत्पत्ति नै तपाईलाई यो पिआरहरू जुन भनिन्छ नि मार्केटिङ एडभर्टाइजिङ यो सबै उत्पत्ति नै तपाईलाई म्यानिपुलेट गर्नको लागिदेखि सुरु भएको रहेछ क्या भनेपछि यो यस्तो होइन कि आज हामी छैनौँ यो त 19 कतिदेखि नै त्यो पिआर यो सबै म्यानिपुलेसन गर्नको लागि गरिएको थियो यत्रो ठुल्ठुलो एङ्गलहरू जोडिएको छ कि यो चिजमा जस्तो फेमिनिजम एङ्गल जोडियो सिगरेट खानलाई होइन यो चिजदेखि सुरु भएको बिगेस्ट पिआरको फादर अफ पिआर भन्ने मान्छेले त्यसरी सुरु गरेको छ होइन यो चिजहरू सो अगेन फादर अफ पिआर हो कि होइन जो त्यसरी नै सुरु भएको छ होइन मैले यहाँ कन्फ्युज भएँ तर सो मैले के बुझेँ ओभर द टाइम भने यो 4-5 वर्षमा 2016 देखि एक्सप्लोइटेटिभ मिडियम हो मैले स्वीकार्नुपर्छ र म कति अनेस्ट हुन्छु र रियल कुरा गर्छु भन्ने कुरा यही वर्ष थाहा पाएँ मैले होइन सो त्यसरी बुझ्दै गएर आई थिंक अब चाहिँ ठिकै होला जस्तो लाग्छ अब किनभने आई डु रियलाइज त्यो हुन्छ नि क्रिएटिङ कन्ट्रोभर्सी टु सेल योरसेल्फ इज फ्याब्रिकेटेड स्टफ त्यो त एकदमै धेरै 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 हुन्छ तपाईलाई केही कुरा मलाई सोध्न मन छ भने नि सोध्नु हैन मैले त एक करोड मैले काइन्ड अफ मलाई यो इन्टरभ्यु भन्न मन लाग्दैन के यतिखेर जस्ट टक गरौँ कुरा गरौँ भन्न मात्रै मन पर्छ सो एनीथिङ छैन अल द भेरी बेस्ट फर वाट एभर युआर डुइङ मलाई एकदमै खुसी लाग्यो मलाई यस्तो कुराहरू गर्न मन लाग्छ तर धेरैजनाले गर्नुहुन्न होइन बट थ्याङ्क यू सो मच फर गिभिङ मी अ प्लेटफर्म आई होप द्याट वी गेट आवर मेसेजेस टु द अडियन्सेसहरूले बुझ्नुहुन्छ होला मेरो पर्सपेक्टिभ होइन 100% राइट त डेफिनेटली म छुइनँ कोही पनि हुँदैन पनि बट आइ एम जस्ट ग्ल्याड द्याट आई कुड स्पिक अप धेरै भइसक्यो नबोलेको म त बोल्न बिर्सिसकेको जस्तो पनि लागिरहेको थियो तर अगेन मैले तीनटा अब अहिले टपिक सम्झेँ क्या यो इन्ड गरेपछि म दुई तीनवटा कुरा जस्तो एउटा कुरा तपाईँलाई कस्तो लाग्छ जस्तो टिकटक सोसियल मिडियाको कुरामा नि मलाई हामी अब्जेक्टिफिकेसनको कुरा गर्छौँ नि जब जस्तो फिल्ममा चाहिँ फिमेललाई नचाहियो वरिपरि केटाहरू नाचे ओ त्यो अब्जेक्टिफाई भयो होइन तर मलाई के लाग्छ भने एउटा सब्जेक्ट मान्छेले उठाउँदैन सेल्फ अब्जेक्टिफिकेसन क्या जो चाहिँ म इन्स्टाग्राममा हरेक थर्ड भिडियो देख्छु हरेक थर्ड फोटोहरू देख्छु अनि टिकटकमा म हरेक तेस्रो भिडियो हरेक दोस्रो भिडियोमा सेल्फ अब्जेक्टिफिकेसन भन्नु मतलब तपाईँको सेक्सुअलिटीलाई प्राइमेरी फोकसमा राखेर तपाईँले इन्गेजमेन्ट गेन गर्ने त्यो एजेन्डा दिमागमा राखेर भिडियोहरू प्रड्युस गरिराख्नु भएको छ जहाँ आर्टभन्दा धेरै तपाईँले सेल गर्न खोज्नु भएको छ मैले यो फिल गर्छु त्यो हो कि होइन म गलत छु या सही छु अब तपाईँ गलत हुनुहुन्छ कि सही हुनुहुन्छ भन्नलाई त म पनि फेरि 100% एकदम मतलब दि अलमाइटी हुनु पर्यो नि त होइन त्यो त म हुँदिनँ होइन तर यस्तो रहेछ मैले दुईटा कुरा फिल गरेको छु एउटा चाहिँ एभ्री टाइम अ वुमन ओर अ म्यान डान्सेस ओर हुन्छ नि एक्सप्रेसेस देमसेल्फ इट मस्ट नट बी एसोसिएटेड विथ अब्जेक्टिफिकेसन एउटा है सेकेन्ड एउटा थिन लाइन हुँदो रहेछ के जस्तै मैले बेली डान्सिङमा फिल गरेको छु त्यो कुरा जस्तै बेली डान्सिङ ब्युटिफुल डान्स फर्म होइन त्यसको कति फाइदा
भेरी डिफिकल्ट वान, भेरी डिफिकल्ट टु डु। अनि अब त्यसको प्रकार नै कस्तो छ भन्दाखेरि तपाईँले आफ्नो नाइटो देखाउनै पर्छ र त्यसमा तपाईँहरूले आफ्नो बडीलाई त्यो हिसाबले मुभ गर्नै पर्छ। अब त्यो भनेको कति पुरानो कल्चरल डान्स रहेछ होइन, हामीले त हाम्रो लागि त्यो एकदम सेक्सी सेन्सेसनल डान्सको रूपमा युज गर्यौँ। सो त्यसलाई कसरी युज गर्यौँमा पनि फरक पर्ने रहेछ भनौँ न। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि ओब्जेक्टिफिकेसन अथवा जुन एउटा एक्सेप्टेन्स अफ हुन्छ नि, showing yourself in certain ways हुन्छ नि यस्तो यस्तो। this is something that is conditional के, this was okay पहिलेदेखि नै कन्डिसन भएर यो गर्दा चाहिँ केही हुँदैन भन्ने किसिमको एउटा सोच आउँदै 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 गयो। जस्तै when I was growing up हामीले गीतहरू के सुन्थ्यौँ, त्यही मुन्नी बदनाम सुन्थ्यौँ, शिला गीत जमानी सुन्थ्यौँ। इट फेल्ट राइट एट द्याट टाइम। अहिले म सोच्छु के सुनेको, त्यो के सुनाको। हामीले +2 को स्टेजमा मेरो र साथीले चिकनी चमेलीमा डान्स गरेको छ। व्हाट वाज रङ विथ अस होइन? त्यो डान्स फर्म गलत होइन के, तर त्यसलाई जसरी युटिलाइज गर्यो त्यो गलत हो के। सो टिकटकमा पनि हामीले हेर्ने हो भने देयर सो मेनी अमेजिङ डान्सेस के, इट हेज नथिङ टु डु विथ क्लोथ्स होइन। कति राम्रो राम्रो फन डान्सेसहरू पनि हुन्छ र कसैले चाहिँ त्यसलाई एकदमै नेगेटिभली पनि युज गर्नु भएको छ। सो युसेजमा फरक पर्छ जस्तो मलाई लाग्छ ओब्जेक्टिफिकेसन चाहिँ। नो त्यही त कस्तो हुँदो रहेछ भने त्यहाँ अब हामी, मलाई कहिलेकाहीँ कस्तो लाग्छ त सोसियल इम्प्याक्ट र पर्सनल चोइसमा नि त्यो लाइन कहाँ छ भन्ने पनि कहिलेकाहीँ थाहा नै हुँदैन। कहाँ कतिबाट पर्सनल चोइस हो, मान्छेको कुन इम्प्याक्ट हो। तर सानो एजेन्डा चाहिँ म देख्छु होइन, त्यो हुन्छ क्या। अनि यस्तो होइन कि, अनि फेरि अगेन तपाईँलाई इन्टरनेट त युट्युब, एटलिस्ट युट्युब त मेल बढी छन् क्या यहाँ। त्यो डेमोग्राफी हेर्ने हो भने मेलको वर्चस्व धेर छ। मलाई लाग्छ सबै इन्टरनेट एक्रस द प्लेटफर्म मेलको इन्गेजमेन्ट धेर छ क्या। सो यो कुराले काहीँ न काहीँ एजेन्डा अनि त्यो पिआर एजेन्सी अब सबै कुराहरू मिल्दाखेरि चाहिँ त्यो छ क्या। जस्तो इन्गेजमेन्ट आउँछ म गर्छु होइन, अब त्यहाँ चोइस हो भन्नु कि अब इम्प्याक्टको कुरा गरौँ, यो एकदम ब्लर लाइन छ अगेन। आई डोन्ट नो। आई नो इन्गेजमेन्ट आउँछ म गर्छुले चाहिँ धेरैजनालाई खाएको छ है, ट्रस्ट मी विथ दिस। आइम फ्रेन्ड्स विथ अ लट अफ सोसियल मिडिया। त्यही भएर म सुरुमै मैले एकदम क्लियर गरेको थिएँ। त्यही मैले भने नि 2015 को जुन एउटा इभेन्ट गएको थिएँ, त्यहीबाट मैले मेरो आफ्नो एथिक्स र मोरल्स चाहिँ त्यो बेलादेखि नै ड्र गरेको हो कि म केमा चाहिँ बढी फोकस हुन्छु, कसरी चाहिँ म काम गर्न चाहन्छु, कतिको काम चाहिँ गर्न सकिन्छ होला, कतिको पैसा कमाउन सकिन्छ होला, केले चाहिँ म ठिक छ यतिकोले पुग्छ कि पुग्दैन भन्ने कुरा सोच्छु भनेर चाहिँ मैले चाहिँ त्यो बेला आफ्नो लागि डिसाइड गरेँ भनौँ न। तर त्यसको कन्सिक्वेन्स हार्स छ नि, त्यस्तो लाग्दैन? अब हार्स भनेर कतिको हार्स छ र? आई एम सर्भाइभिङ, आई एम नट डुइङ। अगेन अब त्यसमा त तपाईँको फ्यामिली ब्याकग्राउन्ड पनि जोडिएला फेरि। या एक्ज्याक्टली, त्यही भएर पनि त होला नि त होइन। जस्तै मसँग सपोर्ट छ, तर यु नो एउटा कुरा के भन्दाखेरि पिपल हेभ डन अ लट अफ थिङ्स होइन, अनि उहाँहरूले चाहिँ त्यसलाई जस्टिफाई गर्नलाई सर्भाइभलसँग कनेक्ट गर्नुहुन्छ के। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दा सर्भाइभल भनेको के हो त? हु आर सर्भाइभिङ? चोइस अफ लाइफस्टाइल मेरो लागि चाहिँ। एक्ज्याक्टली तपाईँले गाडी किन्नको लागि तपाईँले गलत काम गरेर इन्गेजमेन्ट गरेर तपाईँ हुन्छ नि आफूले भ्युवर्स बढाएर पैसा गरेर तपाईँ गाडी किनिरहनु भएको छ भने आइम सरी, युआर नट सर्भाइभिङ, युआर जस्ट एडिङ अप टु योर लाइफस्टाइल। तपाईँले लाइफस्टाइल गरिरहनु भएको, तपाईँले सर्भाइभल भन्ने वर्डको त मजाक बनाउनु भयो। हु आर सर्भाइभिङ? तपाईँ तराईमा जानुहोस् होइन, यस्तो फ्लडेड एरियामा हाइपर क्यापिटलिजम, यो एमिङ फर द्याट तपाईँले जस्टिफाई गर्नुहुन्छ के। यहाँ मिडियामा धेरै त्यस्तो हुन्छ होइन, यति गलत काम सुनिन्छ अनि त्यसलाई चाहिँ उहाँहरूले जस्टिफाई गर्नुहुन्छ कि मलाई चाहिँ सर्भाइभलको लागि गर्यो। तिमीले लाइफको सर्भाइभलको लागि गरेको होइन, त्यो तिमीलाई करियरमा सर्भाइभ गर्नलाई पनि त्यो चाहिँदैन थियो वास्तवमा होइन। तर तिमीलाई धेरै चाहिएको, तिमीलाई धेरै पैसा चाहिएको, तिमीलाई गाडी किन्नु थियो, त्यही भएर तिमीले चाहिँ यस्तो गर्यो। सर्भाइभल भनेको त आइम सरी म कम्प्लिट गरिहाल्छु न। सर्भाइभल भनेको त तपाईँ कुनै फ्लडेड एरियामा जानुहोस् जहाँनिर चाहिँ मान्छेहरूको घर एभ्री मनसुनमा उडाइन्छ होइन, उहाँहरूले फेरि त्यो घरलाई ठिक गर्नुहुन्छ अथवा कुनै अर्को ठाउँ जानुहुन्छ अनि आफ्नो घर बसाल्नुहुन्छ। सर्भाइभल भनेको चाहिँ इट्स जस्ट अबाउट हुन्छ नि लिभिङ, इट्स जस्ट अबाउट लिभिङ, इट्स नट एक्स्ट्राभ्यागेन्ट लिभिङ के। सो यदि जस्टिफाई गर्दै हुनुहुन्छ आफ्नो गलत कामलाई सर्भाइभलको रूपमा मानेर भने ओके, एकदम एक्सट्रिमली ट्रु। लाइफस्टाइलसँग तपाईँको सर्भाइभल के हो भनेको तपाईँको लाइफस्टाइल चोइसमा डिपेन्ड गर्छ, म अग्री गर्छु होइन। तर म स्लाइटली त्यहाँ के पनि भन्न चाहन्छु भने भेरी इन्सेक्योर फिल्ड हो यो, भेरी भेरी मच इन्सेक्योर। ओहो, यहाँ तपाईँलाई काम पाउँछ अथवा मेरो चल्नु पनि पर्यो, मतलब कन्टेन्ट चल्नु पर्यो होइन, एभ्रिथिङ। मैले त्यो देख्दाखेरि चाहिँ
इन्सेक्योर जब हो त्यही भएर मान्छे सर्भाइभल लिएर त्यति कन्सर्न छ भनेर हामीले त्यो सानो स्पेस राख्नु पनि पर्छ जस्तो लाग्छ मलाई त। अब त्यो चाहिँ एकदमै मान्छेमै डिपेन्ड गर्छ के। जस्तै म आई एम ह्याप्पी विथ वेयर एभर आई एम होइन, किनभने मैले पहिले आफूलाई भनिसकेको थिएँ एभरेज। अगेन फेरि के अरे पर्सनल बेसको मा त त्यो अनि यो यहाँ मात्र होइन, सबै ठाउँमा इन्सिक्योर हुन्छ नि। जस्तै तपाईँले आफ्नो फ्यामिलीमा हेर्नुभयो भने तपाईँ यु वुड वान्ट टु डु बेटर देन वान अफ योर कजिन्स होइन। तपाईँले आफ्नो नेबरहुडमै हेर्नुभयो भने यु वुड वान्ट टु डु बेटर देन द्याट पर्सन। सो त्यो खासमा कहिले पनि सकिँदैन। तर तपाईँले त्यहाँ कति गलत गर्नुभयो र यहाँ कति गलत गर्नुभयो आफैले मूल्याङ्कन गरे पनि हुन्छ। बिना फेम बाँच्न सकिन्छ कि सकिँदैन भनेर सोच्दाखेरि पढे लेखेको मान्छेले बिना फेम किन गाह्रो छ? बिना फेम बाँच्न सकिँदैन। अगेन म फेरि मिडियाको फिल्डको कुरा गर्दैछु। नो म मतलब अरू फिल्डमा भनेको होइन, मैले यही फिल्डमा चाहिँ फेम बिना बाँच्न चाहिँ बाँच्न होइन, यहाँ सर्भाइभ गर्न यहाँ टिक्न गाह्रै छ नि, एकदमै गाह्रो छ। टिक्न गाह्रो छ। तर मैले भन्न खोजेको जस्तै पढेको मान्छे तपाईँ म पढेको मान्छे, वी ग्रेजुएट, वी गट डिग्रीज व्हाटएभर होइन, हामीहरू बिना फेम बाँच्न सक्छौँ कि सक्दैनौँ भनेर सोच्न सक्छौँ नि त। अनि त्यसको लागि गलत काम किन गर्ने भन्ने कुरा त छ नि त होइन। मैले पुरै मैले बुझेँ एक्ज्याक्टली तपाईँको पोइन्ट। मतलब हामी कोलाइड नै गरेका छैनौँ, ठिक छ, हाम्रो मिलिरहेछ कि त्यही त। अगेन तर त्यही हुँदो रहेछ क्या। अब यहाँ कस्तो हुन्छ नि हामी पनि काहीँ न काहीँ अब अगेन स्लाइटली प्रिभिलेज पोइन्ट अफ भ्यूबाट हेर्दैछौँ कि जस्तो चाहिँ फिल हुन्छ मलाई। किन भन्दाखेरि अहिले यही डिस्कसनमा पनि मान्छेले अब सबैको दिमाग त एउटै छैन, यो जटिल छ यो दिमाग होइन, मान्छेले कसरी सोच्छ भन्ने कुरा। अनि सो त्यो हिसाबले चाहिँ काहीँ न काहीँ स्पेस चाहिँ रहन्छ भन्ने कुरा हो। तर अगेन मैले तपाईँले भनेको कुरा एक्सट्रिमली बुझेँ भने त्यो सही कुरा हो। त्यो त्यसमा त कुनै डिनायल फ्याक्ट नै छैन। सो अब चाहिँ कम्प्लिट गरौँ होला होइन, एन्ड गर्नुपर्छ होला अब। तर तपाईँलाई कस्तो लाग्यो? अगेन म के अरे तपाईँको एक्सपिरियन्स सुन्न चाहन्छु र मेरो तारिफ सुन्न चाहन्छु। It was really, really, really fun. Thank you so much for having me. मजाको कुरा गर्नु हुँदो रहेछ यहाँले, एकदम पर्सपेक्टिभ रहेछ यहाँको जेमा पनि होइन। अग्री गरे पनि डिसअग्री गरे पनि मोस्टली अग्री नै गर्नुभयो, त्यही भएर म अलिकति सरप्राइज छु। अलिकति डिसअग्रिमेन्ट भएको भए अझ बढी रमाइलो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। बट आई एम ह्याप्पी द्याट वी अग्रीड। अग्रिमेन्टमै बढी रमाइलो भयो जस्तो तपाईँले थप्दै जानुभयो। सो आई थिङ्क मेरो पर्सपेक्टिभमा अझै लेयर यहाँले थप्दै गइसकेपछि you brought out the best in me. I hope a lot of our followers watch this. यो त ह्युज कम्प्लिमेन्ट हो, ह्युज कम्प्लिमेन्ट हो। हेर्नु कस्तो भयो भने लास्ट इयर मैले लेट्स टक मुभिज भन्ने एउटा सो गरेँ होइन। अनि लेट्स टक कमेडीलाई पनि मैले एक्सप्लोर गरेँ, किनभने मेरो कमेडी एपिटाइट म जिरो छु क्या। मेरो कमेडी एपिटाइट मेरो जिरो छ। अनि म कमेडी एक्सेप्ट नै गर्न सकेको हुन्न, घरि एक्सेप्ट गर्छु, घरि म हेराफेरि म कतिचोटि हेर्छु, मलाई रमाइलो लाग्छ, म लडी हाँस्छु होइन। कुनै स्ल्यापस्टिक कमेडीमा म हाँस्छु। अनि म के हो त भनेर मैले कमेडी एक्सप्लोर गर्न खोज्दाखेरि मैले कमेडी सो चलाएँ। त्यसमा मैले नेक्स्ट कुराहरू गरेँ, सबैले मन पनि पराउनु भएन। यस्तै कुरा मैले पनि यो 1 वर्षदेखि मात्रै फाइन्ड आउट गरेँ हो, धेरै चिजहरू, वर्डहरू होइन। अनि त्यसरी हो। तर फेरि अघि मैले सम्झिँदा जाँदै तपाईँले इन्ड गरेको 2 चोटि भनेर पनि मैले 2टा टपिक फेरि सम्झेँ क्या। हिजो भर्खर बनाउनु भएको भिडियो थियो नि, भिडियोमा हेर्नु तपाईँ स्ट्रगल गरिराख्नु हो। मैले एज अ भ्युअर चाहिँ म युट्युबमा सब्सक्राइबरै भएको कारणले भन्दैछु होइन। तपाईँ स्ट्रगल गरिराख्नु भएको थियो त्यो पोइन्ट प्रुभ गर्नको लागि होइन। अनि त्यसमा चाहिँ अगेन काहीँ के देखिएको थियो भने अगेन हाम्रो सोच कस्तो हुन्छ भने पृथ्वीनारायण शाह भन्ने साथ हामीलाई ओहो भनेर टक्क हामी उभिन्छौँ, सही लागिहाल्छ। अनि प्रचण्ड भन्ने साथ ओहो 17,000 मारेको भन्ने पनि लागिहाल्छ। अनि जस्टिफाई गर्नको लागि उसले पनि मारो भने यसले पनि मारो नि, त्यसो पनि भनिहालिन्छ होइन। अनि प्रचण्डले मारो भने मतलब थारूवाट आन्दोलनमा पनि मरेको ठिकै त होला नि भन्ने पनि लाग्छ नि। स्लाइटली तपाईँले सुरुमा डिस्क्लेमर दिनुभएको थियो कि म भाइलेन्सको अगेन्स्ट छु त भन्नुभयो होइन। तर काहीँ गएर त्यो पोइन्टहरू त्यहाँ पुगेको हो कि जस्तो चाहिँ मलाई फिल भएको थियो होइन। मैले तपाईँलाई भन्न पनि खोजिरहेको थिएँ सुरुमा। होइन ठिक छ, आइ एम सो ग्ल्याड यु ब्रट दिस आउट, किनभने मैले त्यो भिडियोमा त्यो क्ल्यारिफाई गर्न सकेको थिइनँ। पृथ्वीनारायण शाहले पनि डेफिनेटली पृथ्वीनारायण शाह लगायत सबै राजाहरूले यदि कुनै राज्य गर्नु भएको छ भने आफ्नो नाममा गर्नु भएको छ भने त्यो बेला रगत बगेकै छन्। भाइलेन्स नेक्स्ट लेभलमा हुन्छ, भाइलेन्स नेक्स्ट लेभलमा हुन्छ। त्यो एउटा विधिको विधान जस्तै नै भयो होइन। पिपल्स मुभमेन्टमा मान्छेहरूको मर्नु पनि अनफर्चुनेटली होइन, त्यो तर त्यो हुन्थ्यो नै के।
त्यो पनि हुन्थ्यो नि, त्यो विदाउट भायोलेन्स त्यो उहाँहरूले 20 वर्ष कति वर्षदेखि क्रिएट गर्नुभएको 50 देखि स्टार्ट भयो भने चाहिँ 63 64 जुन एक दशकदेखि उहाँले ल्याउनु भयो, त्यसमा त्यो किसिमको भायोलेन्स हुन्थ्यो नि। अब 17,000 मर्नु पर्थ्यो भनेको होइन होइन, तर त्योसँग कसरी डिल गरियो? पोलिटिकल मुभमेन्टको रूपमा डिल गरियो। किन? त्यसमा चाहिँ एउटा ग्रुप मान्छेले चाहिँ हामीलाई यो किसिमको राज्य चाहिएको छैन, हामीलाई यो किसिमको राज्य चाहिएको छ भन्नुभयो र त्यसलाई त्यसको जस्टिफिकेसन पोलिटिकल जस्टिफिकेसन भयो होइन। तर जब थारू समुदायले चाहिँ हामीलाई चाहिँ तपाईहरुले फेडरलिजम ल्याउँदा राज्य विभाजित गर्दाखेरि कैलाली कञ्चनपुर नहटाइदिनु होइन, र म फेरि आउँछु किन नहटाउनु पर्छमा है, नहटाइदिनु, हामीलाई चाहिँ यस्तो किसिमको राज्य चाहिएको छ भनेर एउटा पोलिटिकल मुभमेन्ट निकाल्दाखेरि होइन, पोलिटिकल मुभमेन्ट निकाल्दाखेरि चाहिँ तपाईले अहिले पनि विकिपीडिया हेर्नुभयो भने त्यसलाई टिकापुर म्यासेकर भनिन्छ के, बट इट्स नट अ म्यासेकर देयर। यस, ग्रुप अफ पिपल डाइड, इट इज देयर, तर त्यो म्यासेकर होइन क्या। म्यासेकरको त मिनिङै अर्कै लाग्छ नि त होइन। त्यसमा त्यो पोलिटिकल मुभमेन्ट थियो। त्यो पोलिटिकल मुभमेन्ट गर्ने क्रममा म 63 64 मा एकदम अवेर मान्छे थिएँ के होइन। त्यो बेला डिजेल पाउँदैन थियो, डिजेल नभएको कारणले हामी स्कुल नआएको पनि एक दुईवटा इन्स्टेन्सेस छ। मेरो सेन्डअपहरू पुश भएको छ होइन, हाम्रो एक्जाम्सहरू पुश भएको छ, हाम्रो क्लासेसहरू नगएको धेरै इन्कन्भिनियन्सहरू हामीले देखेका छौँ। मेरै घर अगाडि, म अनामनगरमा बस्थेँ, घर अगाडि सिंहदरबार छ, त्यहीँनिर झडप भएको मैले देखेको छु। टियर ग्यास मेरो नेबरको उसमा के भन्छ घरमा लागेको देखेको छु होइन। सो झडपमा यस्तो हुन्छ, नहुनु पर्ने हो एउटा कुरा, तर हुन्छ, सधैँ हुन्छ, हरेक झडपमा, यहाँ नेपालमा मात्र होइन सबै ठाउँमा हुन्छ होइन। तर त्यसलाई कहिले पनि हामीले बम विस्फोट गरेको जस्तो त्यो एलिगेसन हुन्छ नि, दिन मिल्दैन क्या, बुझ्नुभयो। अनि त्यसलाई चाहिँ त्यो एलिगेसन दियो। त्यसपछि मेरो मेन पोइन्ट चाहिँ कस्तो थियो भन्दाखेरि त्यो बेला जुन हिसाबले त्यसलाई रिपोर्ट गरियो नि, इट ब्रट आउट अ लट अफ हेट्रेड इन पिपल रिगार्डिङ थारू पिपल है। थारू समुदाय के हो भन्ने कुरा पहिला त कसैलाई पनि थाहा छैन होइन। त्यसपछि थारू मुभमेन्ट किन भयो त्यो पनि थाहा छैन, थारू मुभमेन्ट सही हो गलत हो त्यो पनि थाहा छैन। सिधै के थाहा छ, टिकापुरमा चाहिँ पुलिस मारिए अनि बच्चा मारियो। त्यो बच्चा मारियो, बच्चा गोलीले मरेको छ, तर अगाडि झन् लेखिएको छ थारूहरू चाहिँ भाला आफ्नो घरेलु हतियारहरू लिएर हिँडेका थिए भन्ने कुरा क्लियर छ। फेरि त्यसो भए त्यो गोली कसको हो त भनेर निकालियो होइन। अब एउटा रिपोर्ट तपाईँले हेर्नुभयो भने गोलीको टाइप पनि लेखिएको छ, त्यो गोली अब कसको हो भन्ने कुरा त्यो टाइपबाट थाहा भइहाल्छ होइन। सो त्यो कुराहरू किन निस्किएन त? के मात्र निस्क्यो, 8-9 पुलिस, अझ एउटा रिपोर्टले त झन् 50+ पिपल डाइड इन टिकापुर भनेको जुन चाहिँ रङ हो फेरि है। सो पहिला त्यो निस्क्यो, त्यसपछि बल्ल फिल्टर हुँदै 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 आएर होइन ओन्ली पुलिस एन्ड 18 year old डाइड भनेर निस्कियो। त्यो जुन रङ न्युज, राइट न्युज, अनि राइट पनि अझ इन्कम्प्लिट न्युजको जुन त्यो भनौँ न त्यो जर्नी रह्यो नि, त्यो जर्नी भित्र चाहिँ सामाजिक सञ्जाल तथा बाहिर पनि सामाजिक रूपमा पनि थारूहरूप्रति चाहिँ त्यो एउटा हेट्रेड आइसकेको थियो के, बुझ्नुभयो। सो त्यो न कसैले बुझ्न खोज्यो न कसैले बुझाउन खोज्यो। मैले त्यहाँनिर 8-10 जनाको मृत्यु अथवा 40-45 जनाको मृत्यु जस्टिफाई गर्न खोजेको होइन कि, तर त्यो जसरी न्युजलाई देखाइयो र त्यो न्युजबाट जुन हेट्रेड आयो त्यसले चाहिँ एकदमै नराम्रो असर गर्यो भन्न खोजेको हो होइन। नो, मेरो पनि पोइन्ट र इन्टेन्सन हुन्छ। म कहिलेकाहीँ यतिखेर म धेरै कुरा चाहिँ कसरी पनि हेर्छु, मान्छेको इन्टेन्सन, यसले के भन्न खोजे, इन्टेन्सन बुझ्नुपर्छ। ऊ टेक्निकली इरर हुनसक्छ, ऊ काहीँ भगवान होइन कि माथिबाट आएर म सही बोल्छु, सबैसँग इरर हुन्छ, सर्ट कमिङ हुन्छ मान्छेको, तर उसको इन्टेन्सन के हो भन्ने, त्यो भिडियोको इन्टेन्सन क्लियरली म बुझ्छु क्या। यो भयो है, यसको इम्प्याक्ट सोसियल्ली एउटा कुनै कम्युनिटीलाई लिएर चाहिँ एक्सट्रिमली हेट्रेड फैलायो हुन्छ भन्ने कुरा त्यो देखिन्छ। तर मलाई चाहिँ हेट्रेड फैलायो प्लस हैन, आइम सरी आई स्टप हियर, र त्यो न्युजलाई त्यहीँनिर छोडियो के। तर त्यसपछि के भयो त भन्ने कुरा कसैले पनि गरेन। त्यसपछि थारू घरहरू जलाइयो, थारू युवतीहरूलाई बलात्कृत गरियो होइन, बलात्कार गरियो होइन। कति 1 वर्ष 1.5 वर्षसम्म कति थारू पुरुषहरू घर फर्किएनन् होइन। जतिजनालाई समातिएको थियो अभियुक्तहरूलाई जेलमा के गरियो, बस्न सक्नुहुन्न उहाँहरू, के गरिएको थियो त्यस्तो साह्रो बस्न नसकिने गरी। त्यो न्युज कसले छाप्छ त? किन 18 वर्षको त्यहाँसम्म न्युज किन सकाइयो त होइन? कार्पेट मुनि नै हाल्यो, कार्पेट मुनि नै हाल्यो, कसैलाई पनि मतलब पनि छैन, केही पनि छैन। अनि यो एभ्री केसमा मिडियाको यही हुन्छ नि, तपाईलाई फलोअप कहिले पनि हुँदैन। हरेक न्युजमा आउँछ
जस्तो कस्तो झगडा गरे भन्ने आउँछ, मिले भन्ने कुरा आउँदैन। अनि फेरि कस्तो यो कम्प्लिटनेस चाहिँ कहिले पनि हुँदैन होइन। अनि त्यो केसमा पनि त्यो त नेक्स्ट लेभलमा भएको थियो होइन। अगेन मैले अघिको सेन्टेन्स कम्प्लिट गर्न खोज्दा चाहिँ इन्टेन्सन सहित एभ्रिथिङ मलाई चाहिँ भाइलेन्समा लिएर चाहिँ केही उयोहरू भएको थियो जस्तो लागेको थियो होइन। मैले त्यही भएर पनि भन्न खोजेको थिएँ। तर मैले तपाईँको पोइन्ट चाहिँ सबैहरू मैले लास्टमासम्म हेरेँ होइन। अनि मैले पुरै बुझेँ कि यो यस्तो यस्तो भयो, त्यहाँ कम्प्लिट कुराहरू आएन र कम्प्लिट आइदियोस् भन्ने म चाहन्छु भन्ने तपाईँको कुरा थियो, विच इज ग्रेट। त्यो त्यसमा कुनै पनि क्वेसन छैन। तर अगेन भाइलेन्सलाई लिएर हाम्रो मानसिकता चाहिँ काहीँ न काहीँ त्यो हुन्छ नै क्या। त्यो चाहिँ अब त्यो भाइलेन्स मैले होस् भन्न खोजेको होइन। तर अनफर्चुनेटली हामीले पनि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जहाँनिर पनि पोलिटिकल मुभमेन्ट हुन्छ त्यहाँनिर त्यो किसिमको हुन्छ नि, एक किसिमको भाइलेन्स हुन्छ नि होइन। तर त्यसको प्रपर रिपोर्टिङ हुनुपर्छ कि जस्तै मैले त्यसपछि एकजना एकदम फिमेल सोसियल इन्फ्लुएन्सर हुनुहुन्छ, फेमस हुनुहुन्छ, उहाँसँग कुरा गर्दाखेरि होइन यो त गर्नै नहुने थारूहरूले भनेर भन्नुभयो क्या। अनि मैले म थारू हो भने के हो थारू हो भनेको भनेर सोध्नु भयो क्या उहाँले। त्यहाँनिर मलाई कस्तो फिल भयो भन्दाखेरि उहाँलाई थारू समुदाय भनेको थाहा नै छैन, उहाँले सिधै थारू भनेर भन्नुभयो उहाँले। मैले त्यो दिन एक्सप्लेन पनि गर्न सकिनँ किनभने उहाँले बोल्ने बित्तिकै मेरो जिउ पुरै चिसो भयो। अनि मेरो छाती भारी भयो। फेरि मलाई पेसेन्ट, एङ्जाइटी पेसेन्ट है, मलाई त्यो भारी भयो। मैले बोल्न पनि सकिनँ। मैले उहाँलाई कहाँदेखि बुझाउनु थारू भनेको के हो भनेर होइन। मैले कसरी उहाँलाई भन्ने थारू मुभमेन्ट चाहिँ इट्स नट रङ when people of a land demand for something. तपाईं पनि सक्नुहुन्छ, म पनि सक्छु होइन। म मेरो राज्यसँग केही माग्न सक्छु, हामी बसेर टेबल टक गर्न सक्छौँ, त्यो एउटा गर्न सकिन्छ के। अनि त्यो बेलाको सिचुएसन कस्तो थियो, 13 दिन 20 दिनसम्म उहाँहरूले जब शान्तिपूर्ण आन्दोलन गर्नुभयो सुनिएन होइन। यो राज्यको हार थियो के, खासमा गल्ती टिकापुरको थिएन, राज्यको गल्ती थियो। डिलिङ सही तरिकाले गरिएन र त्यसलाई अहिले पनि अब पोलिटिकल एजेन्डाको लागि मान्छे एकछिन डिल गर्छु भन्ने एकछिनमा कट आउट हुने पनि भइरहेछ अहिले त्यही केसलाई लिएर फर अ भेरी लङ टाइम। त्यो भइरहेछ। अनि सुन्नु न, म यो इन्टरभ्यू गर्नुभन्दा अगाडि केही दिनदेखि यतादेखि जोर्डन बी पिटरसनको भिडियोहरू हेर्दै थिएँ क्या। ऊ चाहिँ कस्तो मान्छे रहेछन् भने ऊ आइडेन्टिटी पोलिटिक्सको विरुद्ध बोल्ने मान्छे, मतलब उसलाई त्यो चिजको विरुद्ध बोल्ने, आइडेन्टिटी पोलिटिक्स हुनु हुँदैन भन्नेको काउन्टर आर्गुमेन्ट र वर्ल्डको फेमस पर्सन होइन। र उसको लजिकल ऊ अब क्लिनिकल साइकोलोजी, म त्यहाँ जोड्न खोजिरहेको थिएँ। ऊ क्लिनिकल साइकोलोजिस्ट हो होइन। अनि पिएचडी र ऊ एउटा टिचर पनि, प्रोफेसर पनि हो होइन। त्यो त्यस्तो चाहिँ म उहाँको काउन्टर आर्गुमेन्टहरू हेर्दै थिएँ के रहेछ त भन्दाखेरि एकदम इन्ट्रेस्टिङ छ होइन। अनि अगेन त्यो फेरि म त्यो बिलिभ गर्छु भन्ने होइन, म हेर्छु होइन। तर नो वरिज भन्नु न। अनि तपाईँ पनि क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ नि त, सो मैले त्यता कनेक्ट गर्न खोजिरहेको थिएँ होइन। त्यसरी पनि तपाईँ कम्प्लिट गर्नुभयो तपाईँले के छ त्यो क्लिनिकल साइकोलोजी? म थिसिसमा काम गरिरहेको छु होइन। मैले खासमा मैले फर्स्ट लकडाउनमा गर्नुपर्ने थियो, तर त्यो बेला चाहिँ म अब आई जस्ट डिडन्ट फिल लाइक इट। अब चाहिँ गर्नुपर्छ भनेर मैले स्टार्ट गरिसकेँ। सो स्टार्ट भइ पनि सकेको छ, आइ एम वर्किङ अन इट। हरेक दिन अलिअलि भए पनि टाइम दिइरहेको छु। अहिले चाहिँ मेरो सुपरभाइजर अलिकति बिजी हुनुहुन्छ। अब थिसिसमा त फेरि सुपरभाइजर नै चाहिन्छ होइन। सो त्यसमा आइ एम वर्किङ। होपफुली इन 2 months आइ एम प्लानिङ टु गेट इट डन बिफोर दसैँ। मेरो प्लानिङ चाहिँ त्यो छ। अब हेरौँ के हुन्छ। त्यो कुराहरू मैले चाहिँ त्यो अगेन त्यो काउन्टर आर्गुमेन्ट आइडेन्टिटी पोलिटिक्सको ड्रब्याकहरू पनि म हेरिरहेको थिएँ होइन। त्यो यही कम्युनिकेसनलाई इन्ट्रेस्टिङ बनाउनको लागि हो। म साँच्चै भन्दा कति दिन प्रिपेयर गर्दै क्वेसन सोध्दै एन्सर गर्दै कसरी कुरा गर्ने, मेकानिकल पो हुन्छ कि बायो हुन्छ कि त्यो हुन्छ कि भन्दै पनि यो कस्तो भने फ्री विल कन्भर्सेसन जब रियल हुँदै जान्छ म फ्लोमा जान्छु क्या। सुरु भन्दा अहिले मेरो छुट्टै भइसकेको छ होइन। यो इजी भयो। सो व्हाट डु यु थिंक अबाउट कल्चरल आइडेन्टिटी पोलिटिक्स? म अगेन जोर्डन बी पिटरसनको केही इम्प्याक्ट हुन पनि सक्ला मलाई। तर कस्तो लाग्छ भने यो ठाउँ हेरेर हुन्छ। एउटा पिटरसनले चाहिँ उसको ठाउँको कुरा गर्छ होइन। अनि उसको ठाउँ भनेको चाहिँ धेरै डेभलप ठाउँ हो क्या। त्यो हामीले यस्तो होइन कि त्यहाँ, तर डेभलप ठाउँ भन्दैमा त्यहाँ आइडेन्टिटी पोलिटिक्सको नेक्स्ट लेभलको अपरेसनहरू छैन भन्ने पनि होइन। तर अब यसमा म लिटरेचरको स्टुडेन्ट, मेजर इङ्ग्लिस हो मेरो सब्जेक्ट होइन। सो म अपरेसन बुझ्छु। मलाई मार्क्सिजम अलिकति यो यङ एजमा फेरि मार्क्सिस्ट हुन पनि मन लाग्छ क्या। त्यो हुन्छ नि एउटा त्यो खालको पढाइन्छ पनि। अनि त्यसले केही हदसम्म मलाई रुइन पनि गर्छ, केही हदसम्म मलाई अवेर बनाउँछ। र जति पनि अवेरनेस आएको छ नि मलाई, जस्तो अगेन सुन्दरताको कुराहरू, कति कुराहरू, एडभर्टाइज, मार्केटिङ, एभ्रिथिङ, यो चाहिँ यो ब्याचलर पढ्दाखेरि
नै मैले पाएँ जुन मेजर इङ्ग्लिसमा, जुन चाहिँ अब तिनीहरूले मार्क्सिजमको कुराहरू धेरै आउँछ, नयाँ पर्सपेक्टिभ थप्या थियो। सुरुमा नयाँ नयाँ पढ्न गएको अचम्मै भयो म त, अरे यस्तो हुँदो रहेछ, यो रहेछ, म त यो रङ रहेछु भन्ने कुरा पनि फिल भएको थियो होइन। सो त्यो ह्याङओभरमा छु, तर मैले मेरो पोलिटिकल एजेन्ट अथवा पोलिटिकल बिलिफलाई मैले फर्म गर्न सकेको छुइनँ अनफर्चुनेटली। किन भन्दाखेरि म 18 वर्षदेखि अहिले 22-23 वर्ष पुगेँ। दुर्भाग्य हो हाम्रो देशको कि म पोलिटिक्समा मेरो चासो अथवा मलाई मिडियामा देखाएको कुराहरूले चाहिँ मलाई के अरे शैक्षिक योग्यता दिन सकेन, मतलब राजनीतिक चेत दिन नसकेकोमा चाहिँ दुर्भाग्य हो। यो राज्यको दुर्भाग्य हो, मेरो पनि होइन। त्यही भएर मलाई पोलिटिक्समा म ढ्याक्कै यो बोल्न सक्दिनँ र म त्यो पोजिसनमा छैन भने, र अगेन जर्नलिस्ट भएको कारणले त म त्यस्तो त्यो साइडबाट आन्सर दिन म सक्नुहुन्न यो कुरामा सक्नुहुन्न। र म गर्न चाहन्न, र अनेस्टली भन्छु मेरो ओपिनियन बिल्डअप हुने बेला भएको छैन। र मलाई पोलिटिकल पिपुलहरू र जोसम्म मेरो ठुलो इच्छा पनि छ इन्टरभ्यू लिने क्या, बाबुराम भट्टराईको अरूको। किन भन्दाखेरि मलाई जेन्युनली यति यस्ता क्वेसनहरू छन् जुन डम लाग्न सक्छन्, तर मलाई मेन स्ट्रिम मिडियाले देखाएको छैन। मलाई त्यो कुरा गर्न मन छ क्या उहाँहरूसँग, किनभने उहाँहरू फेल्युर हुनुभएको छ म जस्तो युवाहरूप्रति शिक्षित राजनीति चेत दिनको लागि। अनि मलाई नै भन्नुहुन्छ कि भोट दिन भनेर होइन। सो मेरो लागि त्यो प्रब्लम छ। तर तपाईँले भनेको क्वेसनको सायद मैले एन्सर गरेँ पनि होला, म सक्दिनँ, मेरो ओपिनियन फर्म भएको छैन त्यो कुरामा। बट तपाईँले राइट कुरा गर्नुभयो, ठाउँ अनुसार हुन्छ। जस्तै जुन ठाउँमा धेरै डाइभर्सिटी हुन्छ त्यो ठाउँमा अपलिफ्ट गर्नको लागि चाहिँ, किनभने डेभलपमेन्ट कसरी गरिन्छ भन्दाखेरि मैले यहाँ पोइन्ट पनि बनाएको थिएँ कि अस्ति, जस्तै उहाँहरूको क्यापेबिलिटी हेरेर होइन, फेडरलिजम कसरी गरिन्छ उहाँहरूको क्यापेबिलिटी हेरेर, उहाँहरूको रिसोर्सेस हेरेर होइन, रिसोर्सेसको बेसिसमा, उहाँहरूको कल्चरको बेसिसमा, अनि उहाँहरूको जियोग्राफिकली कसरी हुन्छ त्यो हिसाबले चाहिँ डिभाइड गर्दै अनि त्यसपछि डेभलप गर्यो भने ग्रुप डेभलपमेन्ट हुन्छ के, बुझ्नुभयो? सो तपाईँहरू क्यापेबिलिटी, रिसोर्सेस, स्किल हुन्छ नि, कल्चर, जियोग्राफिकली जुन ग्रुप अलिकति सिमिलर छ त्यो ग्रुपलाई सधैँ सँगै राख्नुपर्छ के, सधैँ राखेर चाहिँ अनि डेभलप गर्यो भने चाहिँ डेभलपमेन्ट क्विक हुन्छ। किनभने उहाँहरूको प्रब्लम सेम हुन्छ, उहाँहरूको प्रब्लमलाई ट्याकल गर्ने तरिका सेम हुन्छ, अनि उहाँहरूमा लाउने रुल्सहरू, उहाँहरूलाई दिनुपर्ने कुराहरू, उहाँहरूलाई दिनुपर्ने रिसोर्सेसहरू सबै सेम हुन्छ, र त्यो भयो भने चाहिँ डेभलपमेन्ट फास्ट हुन्छ। सो द्याट इज द कन्सेप्ट अफ ह्याभिङ कल्चरल आइडेन्टिटी इन ओभरअल डेभलपमेन्टमै युज हुन्छ कि, नेपालको कन्टेक्स्टमा झनै हुन्छ। त्यो चाहिँ नेपालको पर्सनालिटी जस्तो हो कि, मल्टिकल्चरल जुन डाइभर्सिटी छ नि, हामी मान्छे हेर्दाखेरि चाहिँ बाहिरबाट ग्ल्यामरस अथवा बाहिरबाट जेसुकै होस्, हाम्रो पर्सनालिटी एक किसिमको हुन्छ नि त हो। त्यसरी नै अनि त्यो पर्सनालिटी चाहिँ डेभलप गर्नुपर्ने हो नि त फर बेटरमेन्ट हो। त्यसरी नै नेपालको भनेको चाहिँ मल्टिकल्चरल चाहिँ एस्पेक्ट, डाइभर्सिटी चाहिँ उसको पर्सनालिटी हो। जबसम्म हामीले मल्टिकल्चरल एस्पेक्टलाई चाहिँ हुन्छ नि एउटा मानेर अनि त्यसलाई त्यही एस्पेक्टले चाहिँ डेभलप गर्दैनौ, नेपाल इज नट गोइङ टु बी डेभलप्ड। एट लिस्ट द्याट्स व्हाट आई थिंक। त्यो बिलिभ एक्सट्रिमली म रेस्पेक्ट गर्छु। यसमा त जस्तो अब अगेन फेरि यो एकदम पोलिटिकल होला होइन, फेरि काउन्टर आर्गुमेन्ट दिँदै गयो भने अगेन यो फेरि हुन्छ कि जस्तो लाग्यो। तर यसमा के छ भने त्यसमा चाहिँ अब तपाईँले भन्नु पनि एउटै खालको प्रब्लम हुन्छ भनेर, तर म यहाँ तपाईँको कन्ट्राडिक्ट त तपाईँकै जीवनमा पनि त भयो नि त। तपाईँको प्रब्लम र मधेसमा बस्ने जस्तो तपाईँको गाउँको प्रब्लम त सिमिलर भएन नि त फेरि। सो त्यहाँ ड्रब्याक छ। मेजोरिटीको कुरा हो नि त। हाउ मेनी थारूज विल यु मिट हु आर लाइक मी? मेरो ग्रान्डफादर, मेरो फादरहरूले कुन किसिमको स्याक्रिफाइसेस गर्नुभयो अथवा उहाँहरूको कुन किसिमको लाइफस्टाइल रह्यो र त्यसपछि हामी यहाँ पुग्यौँ भन्ने कुराको त डेफिनेसन कसैसँग छैन नि त होइन। जस्तो मेजोरिटी अहिले पनि त्यहाँ बस्ने व्यक्तिहरू जति पनि हुनुहुन्छ, काउन्ट मी आउट, ठिकै छ केही छैन, काउन्ट मी आउट, जतिजना त्यहाँ बसिरहनु भएको छ मेजोरिटी हेर्ने हो कि, यसमा 100% भन्ने होइन नि त। अनि मेजोरिटी हेर्ने हो त। मेरो क्युरियोसिटी क्या यसमा चाहिँ क्युरियोसिटी मात्रै मेजोरिटी हेर्ने भन्छु, तर मलाई चाहिँ वान लाइफ पनि म्याटर जस्तो लाग्छ फेरि। त्यो त डेफिनेटली डज, तर तपाईँले कुनै एउटा सिङ्गै मेजोरिटीलाई नै तपाईँले अपलिफ्ट गर्दाखेरि तपाईँले इन्डिभिजुअललाई पनि अपलिफ्ट गरिरहनु भएको हुन्छ नि त। एक्सट्रिमली पोलिटिकल गयो। एनीवे म यसमा जान चाहन्न, किन भन्दाखेरि उयो नै हुँदैन कि यसमा होइन। किनभने एक त हामीले फेस गर्छ, तर कस्तो छ भने यति बुझ्नुपर्छ हामीले, वेस्ट र साउथ इस्ट एसिया जुन हाम्रो छ यो चाहिँ एक्सट्रिमली डिफ्रेन्ट कुरा हो है। हामीले त्यो पोस्ट कोलोनियल इरामा बसेर ओहो गर्ने, उहाँको बेस्ट गर्ने मात्रै त्यो होइन होइन। त्यो चाहिँ म स्ट्रङली बिलिभ गर्छु। त्यो इङ्ग्लिस बोल्दाखेरि कुल हुने, म पनि अलिअलि इङ्ग्लिस मिक्स गरेर कुल बन्न खोज्छु होइन। त्यो
त्यो एउटा लेभलमा ठिक छ, अर्को लेभलमा गएर त्यो फेरि झ्याउ हो हैन। पोस्ट कोलोनियल इरामा बस्छौँ हामी, किनभने लेखेको पनि उनीहरूले पुस्तक पढेर अनि सीमित समयमा सीमित ज्ञान लिएर चाहिँ ठुलै बन्न खोजिन्छ पनि कहिलेकाहीँ। म पनि खोजिरहेको हुन्छु अनि आफूलाई रोक्छु पनि बेरै हैन, त्यो त्यस्तो पनि हुन्छ। कोलोनियल त उहाँहरूको साइडबाट मात्र होइन, यही भित्र देशभित्र पनि भएको छ, त्यो पनि बुझ्नु पर्यो। के अरे डबल कोलोनाइज हामी, तर we didn't face international colonial त्यो directly but indirectly। सोशल मिडियाले गर्दा त्यो पनि ब्रेक भयो जस्तो लाग्यो। त्यो त एनकल्चरेसन भयो, त्यो फेरि छुट्टै शब्द अलिकति फरक भयो हैन। उहाँहरूले कोलोनाइज गर्नु भएको हैन, यो चाहिँ एनकल्चर्ड भयो, हामीले त्यो देख्यौ मेबी भनेर। तर त्यो सबैलाई फिल हुन्छ, किनभने अगेन हामी के छ र, मैले दौरा सुरुवाल कहिले लाउँछु होला र भने जस्तो त हो नि। मतलब हामी कल्चरलाई त बिस्तारै त्यो मिक्स अप गरेर के गर्छौँ नि हैन। मतलब हरेक कुरा हामीले कल्चरलाई लुगासँग मात्रै दाज्यौं कि जस्तो पनि लाग्यो। मेबी हामीले हिस्ट्री मैले एक्जाम्पल दिन खोजे सबै कुरामा या डेफिनेटली सबै कुरा। अर्को एउटा मैले साँच्चै बिर्सेछु क्या, जुन कुराबाट सुरु गर्न खोजेँ त्यही बेला तपाईले लास्ट इयर एउटा आयुष श्रेष्ठले मैले पनि इन्टरभ्यू लिएको छु, उहाँसँग म कति कुराहरू क्रस चेक गर्न सोध्छु क्या, यो ठिक हो कि होइन भनेर सोध्छु, अनि उहाँले सल्लाह पनि दिनुहुन्छ हैन। उहाँले एउटा पोस्ट गर्नुभएको थियो कि लास्टमा प्रकाश सुवेदीले नायिका पूजा शर्माको शारीरिक बनावटलाई लिएर टिप्पणी गर्नुभएको थियो, जुन मैले पनि कल आउट गरेँ, ओहो यस्तो गर्नु हुँदैन भनेर भने सबै थोक भयो। अनि त्यहाँ आयुष श्रेष्ठले लेख्नु भएको थियो फक दिस म्यान भनेर लेख्नु भएको थियो हैन। अनि तपाईँले कमेन्टमा लेख्नु भएको थियो कि ब्याड चोइस भनेर लेख्नु भएको थियो होला हैन, ब्याड चोइस इट्स अ सार्कास्टिक वेमा लेख्नु भएको थियो होला। अनि अस्ति मैले विनायक दाइसँग पनि कुरा गर्दै थिएँ, यो एब्युजलाई हामी कहाँ छुट्याउने, कहाँ एब्युज कहाँ उयो हो भन्ने। किनभने उहाँको पनि एउटा भिडियो फ्रस्ट्रेसन भन्ने आयो, मलाई सबै मन पर्यो, तर एउटा कुरामा फक यु अल भन्नुभएको रहेछ। अनि यता साइडमा चाहिँ त्यो एङ्करको फोटो थियो क्या, एकजना हुनुहुन्थ्यो एङ्कर। अनि यो त अलिक पर्सनल हुन्छ कि कस्तो हुन्छ यो मलाई बुझाइदिनु भनेर भन्दाखेरि उहाँले सबै भन्नुभयो कि इन्स्टिट्युसनल भनेको मैले डाइरेक्ट गरेर भने चाहिँ छुइनँ, त्यही भएर सायद त्यो कुरालाई एक्सक्युज हुन्छ होला भन्नुभएको थियो हैन। सो त्यहाँ पनि डाइरेक्ट थियो। तपाईलाई के लाग्छ कि एब्युज अनि क्वेसन रङ डिड यो कसरी छुट्याउने यो कुरा? खासमा यस्तो हो, अब्युज त नगरेकै ठिक हो नि त, सोच्ने नै हो भने 100% अब्युजिभ ल्याङ्ग्वेज युज नगरेकै ठिक हो। तर फेरि हिपोक्रेसी कता छ भन्ने कुरामा पनि आउँछ कि, जस्तै बोथ द बोइज यु मेन्सन्ड आर वान अफ माई फेभरेट्स है, टु अफ माई फेभरेट्स। मलाई एकदम मनपर्छ, मलाई एकदम गफ गर्न मनपर्छ, उनीहरूसँग गफ गऱ्यो भने रमाइलो हुन्छ हैन। अनि आइभ अलवेज सिन अलिकति कम हिपोक्रेट हुन खोज्छ कि जस्तो लाग्छ कि मलाई दुवैजना। अनि त्यो समयमा उहाँहरूको दिमागमा त्यो चलिरहेकै थियो कि, अनि उहाँहरूले त्यो नलेखेर केही त्यसलाई फ्याब्रिकेट गरेर लेख्नु भएको भए सायद त्यो चाहिँ गलत हुन्थ्यो कि एट द्याट पोइन्ट अफ टाइम होइन। त्यो समयमा चाहिँ उहाँहरूलाई उहाँहरूको दिमागले भनि नै रहेको छ, मलाई मनमा नै यो भन्दा घिनलाग्दो गाली गरिरहेको छु नै भन्ने छ भने त्यसलाई अझै सुगर कोट गरेर बोल्नु त आवश्यक छैन कि जस्तो पनि लाग्यो मलाई। अल्सो त्यसमा आई थिङ्क उहाँको भिडियोमा त्योभन्दा बढी इम्पोर्टेन्स मैले हेर्दाखेरि चाहिँ सायद लजिकलाई दिन्छु कि जस्तो पनि लाग्यो। सो अब्युज नगरेकै ठिक हो, तर अब यु नो हामी यस्तो टाइममा आइसक्यौँ जहाँनिर चाहिँ हामीले जुन वर्ड्सहरूलाई अलिक नर्मली नै युज गरिरहेको छौँ, त्यसलाई त्यति ठुलो डिल नबनाउँदा पनि हुन्छ कि जस्तो लाग्छ, कन्टेक्सचुअल पनि हुन जान्छ। सो मेनी थिङ्स इन दिस वान टपिक। फेरि दुईटा कुरा छ नि, कल आउट गर्ने कुरा र हिपोक्रेसीको। तपाईँले जुन हिपोक्रेसीको कुरा गर्नुभयो नि त्यस्तो भने त फेरि अगेन फेरि मेरो पर्सनल मेरो बेडरुम त्यहाँ त फेरि छैन भन्न खोज्नु भएको। अनि फेरि कल आउट गर्ने कुरामा त एब्युजको कुरा भन्दा नि कल आउट इज स्ट्रङली हुनुपर्छ होइन। म आयुष श्रेष्ठ र उहाँ दुईजना म क्रस चाहिँ गर्न मान्छे हो कि मलाई यो भिडियो ठिक छ कि छैन भनेर सोध्छु कहिले काहीँ, यो मैले त्यस्तो मान्छे हो ओके। अनि अर्को यसमै यही प्रसङ्गमा के थियो भने पछि उहाँले माफी माग्नुभयो होइन, अनि मलाई ठिक लाग्यो कि ठिक छ एडमिट गर्न पाएँ र 5 मिनट लामो मैले माफी मागेँ, मैले गल्ती पनि गरेँ, त्यो एकदम कानुनी रूपमा पनि गयो, ठिक भयो, सबै त्यो साम्य भयो। अब त्यो माफीलाई हामीले एक्सेप्ट गर्ने कि नगर्ने भन्ने प्रश्न आयो होइन। अनि यसमा चाहिँ म आफू हिपोक्रिटिकल भएको मैले पछि थाहा पाएँ, कल आउट गरेँ मैले पनि, अनि पछि माफी मागेको कुरामा चाहिँ मैले केही कुरै भनिनँ क्या। अनि मलाई लाग्यो कि अरे उहाँले पब्लिकली एडमिट गर्नुहुन्छ भने कानुनी रूपमा पनि उहाँहरूको समाधान भयो भने मैले त कल आउट गरेको कुरालाई ओके उहाँले राम्रो गर्नुभयो चाहिँ ठिक छ, अब चाहिँ ठिक भयो भन्नु पनि सक्नु पर्थ्यो नि त भन्ने लाग्यो। के हो त्यो कुरा? त्यो त पर्थ्यो,
तर त्यसै छ नि त, जस्तै हामी धेरैले गरेको देखिन मैले, धेरैले गरेको थिएनन्। मैले त त्यो टपिकमा बोलेकै पनि थिइनँ साँच्चै भन्नु पर्दाखेरि, बिकज एभ्रीवन वाज टकिङ अबाउट इट हैन। अनि कस्तो भन्दाखेरि हाम्रो सामाजिक सञ्जालले तपाईँले हेर्नुभयो भने जहिले पनि हेट मेसेज गर्नेहरू अलिक बढी हुन्छन् कि हेट मेसेज चाहिँ पक्का लेखिहालिन्छ के, क्रिटिसिजम अलि लेखिहालिन्छ। यो सामाजिक सञ्जाल मात्र होइन, रियल लाइफमा पनि हो। मैले एक्सर्साइज पनि गराउँछु म मेरो स्टुडेन्टहरूलाई होइन। अनि हामी कसैको जस्तै हामी त्यो कल्चर के एउटा महजुरीले पनि भन्नुभएको थियो कि जस्तो लाग्यो मलाई, हामी कस्तो कल्चरमा छौँ भन्दाखेरि चाहिँ हामी 10वटा, हामीलाई जस्तो प्लेटमा 5वटा परिकार राखिदिएको छ, एउटा परिकार चाहिँ नमिठो लाग्यो भने हामी यो परिकार चाहिँ नमिठो छ है भनेर भन्छौँ कि, तर हामी 4वटा परिकार मिठो थियो भनेर चाहिँ भन्दैनौँ। त्यो चाहिँ एउटा अलिकति हाम्रो कन्डिसनिङ त्यस्तो किसिमको छ रे भन्ने कुरा चाहिँ यो इन्टरभ्यू मैले पहिल्यै हेरेको बच्चा लाउँदाखेरि, एन्ड इट अलवेज स्टेज विथ मी होइन। अनि अघि त्यो जुन स्टोरीको कुरा आयो, सोसियल मिडियामा कसरी सर्कुलेट हुन्छ कुराहरूको कुरा आयो होइन, फलोअप छैन नि त, तपाईँले पनि गर्नु भएन होइन। सो द्याट इज वाट ह्यापन। फलोअप भएको बेटर हो, डेफिनेटली भएको बेटर हो, किनभने तपाईँले जेलाई तपाईँले सेन्सेसनलाइज गर्नुभयो त्यसलाई एउटा कन्क्लुजन त दिनु पर्यो नि त तपाईँले। सो शुड हैव डन दैट, डेफिनेटली शुड डन दैट। आई एम ग्ल्याड यु रियलाइज्ड इट। नो, तर मेरो चाहिँ के थाहा छ त्यसमा आर्गुमेन्ट चाहिँ, म चाहिँ ओके ल म त सुरुवात गर्दै थिएँ, तर जान्ने बुझ्ने त गरिदिनु पर्थ्यो नि भन्ने पनि सोचेको थिएँ मैले। अब जान्ने बुझ्ने भन्ने हुँदैन क्या, यु आर द जान्ने, सोसियल मिडियाको समयमा यु आर द जान्ने बुझ्ने। बुझेँ मैले। मैले चाहिँ त्यो एक्सक्युज खोजिरहेको थिएँ, तर अगेन म यो कल आउट गर्न चाहन्थेँ किनभने कसैले कुरै उठाउँदैन क्या, अचम्म लाग्छ मलाई। म त सेल्फ अवेयर, म त भने नि म ब्लाइन्डली एडमिट गर्छु मसँग इनहेरेन्ट बायसेस छ, एभ्रिथिङ छ, तर म के गर्छु भने ओके मसँग यो छ म सुधार्छु, मेरो ट्रेन गर्दैछु मेरो माइन्ड, म चाहिँ भगवान होइन कि म गरेर चाहिँ सक्छु भनेर होइन। सो एभ्रीबडी सो अगेन र हामी कहिलेकाहीँ इम्प्याथेटिक हुन्नौँ क्या, ओके ठिक छ ल उसले गल्ती गरौँ माफी गरौँ न त होइन, थोरै ह्युमन बिङ हौँ न भनेपछि त्यो चाहिँ गर्दैनौँ क्या हामी, अलिकति दुःख लाग्छ मलाई एकदम त्यो कुरा पनि स्लाइडली कहिलेकाहीँ ओहो सेट भन्ने पनि लागिरहेको हुन्छ। अब चाहिँ म हिन्ड गर्छु ल। फाइनली मलाई कति इन्ट्रेस्टिङ लागिरहेको थियो, तर टाइम पनि त्यस्तै भयो होला, मलाई एडिट गर्नमा समय लाग्छ। तर एक्चुअली म भन्न चाहन्छु थ्याङ्क यू सो मच। र मैले स्लाइडली यस्तो खालको सोचेको थिइनँ, कहिलेकाहीँ हामी प्रिकन्सिभ नोसनमा हुन्छौँ कि योसँग बोल्दा चाहिँ यो चाहिँ एकदमै अर्कै खालको छ होला, उसको सोसियल मिडिया प्रेजेन्सलाई हेरेर ओहो यो त के हो कसो भन्ने सोचिन्छ, तर मेरो पनि स्लाइटली त्यो सोचेको थिएँ मैले। कस्तो सोच्नु भएको थियो? काइन्ड अफ एक्सट्रिमली बोल्ड विच इज ग्रेट, तर म त्यो लेभल म्याचअप हुन्छु कि हुन्न भन्ने सोचिरहेको थिएँ, बट आई डोन्ट नो, मलाई त त्यस्तो लागेन मलाई त होइन। सो किनभने मेरो त तपाईँको जस्तो ब्याकग्राउन्ड पनि छैन, लाइक मेरो फ्यान म ब्राह्मीण हो होइन, अनि सोकल माथिको पनि हो, अनेक हो, मेरो ब्याकग्राउन्ड मतलब त मल्टिकल्चर त्यस्तो खालको केही पनि छैन नि त। म जति सिक्छु मैले यो नयाँ आधुनिक बस सिक्ने भनेको चाहिँ किताबबाट कि तपाईँहरूसँग इन्टरेक्ट गरेर मिडियामा लागेर मात्रै सिक्ने हो, तर तपाईँ त त्यो अगाडिदेखि सिक्नुहुन्छ, त्यही भएर तपाईँको लेभल हाई हुन्छ र मेरो चाहिँ अलिकति तल पुग्छु कि होइन, म चाहिँ हुन्छ भन्ने सोचेको थिएँ, बट नथिङ लाइक द्याट। हुँदैन त्यस्तो। सो थ्याङ्क यू सो मच। आई ट्राई नट टु इन्टिमिडेट पिपल, किनभने म सुरुदेखि नै मलाई इन्टिमिडेटिङ भनेर मैले I've learned how to have a conversation much easily. रियल टकमा इन्टिमिडेसन भन्ने हुँदैन, तर राइट टकमा हुन्छ, त्यही भएर यो झ्याउ लाग्छ नि। तर तपाईँ रियल टकमा विश्वास गर्नु हुँदो रहेछ, आइ एम रियली ग्रेटफुल फर द्याट एन्ड थ्याङ्क यू सो मच। एकदमै खुसी लाग्यो। मेरो लाइटको उयो सक्यो, ब्याट्री के अरे क्यामेराको ब्याट्री सक्यो, एभ्रिथिङ धेरै लामो बोलेछौ। आई रियली सजेस्ट यु कट द भिडियो एन्ड रिलिज इट। सायद टपिक अनुसार कट गरेर रिलिज गर्नुभयो भने बेटर हुन्छ होला, लामो भएर त आई एम नट श्योर। मलाई कस्तो लाग्छ आज कसैले हेऱ्यो भने इन्ट्रेस्टिङ पायो भने हेर्छन् र मलाई त होइन तपाईँलाई हेर्न आउने हो, त्यही भएर झन् प्रेसर भयो मलाई। त्यो भएर सो थ्याङ्क यू सो मच। कुनै बेला रियलमा भेटेर कुराकानी गर्न मलाई मन छ र तपाईँसँग लाइभ इन्टरेक्सन पनि गर्न मन छ होइन। सो लेट्स सी, होपफुली समडे। यस, र मैले सायदै बोर गरिन होला अनि तपाईँलाई राम्रै फिल। नो डेफिनेटली नट। आई लभ द कन्भर्सेसन। थ्याङ्क यू सो मच। एकदम इन्क्विजिटिभ हुनुहुँदो रहेछ अनि रमाइलो भयो यहाँसँग कुरा गर्नलाई। सो गुड लक फर यर शो। थ्याङ्क यू सो मच। ओके अब चाहिँ गर्नुपर्छ ल, हामीलाई अब आफैले बोर हुन थाल्छ। ल सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।